भन्दा एउटा ल्यागिङ डिस्टेन्स हुने भयो, अर्को हाम्रो ब्रेक लगायो भने चाहिँ ब्रेकमा हात पुग्ने जेलसम्म त उ त 2 सेकेन्ड 2.5 सेकेन्ड लाग्छ, त्योमा त उ सर्टेन डिस्टेन्स पार गर्छ भने चाहिँ एउटा ल्यागिङ डिस्टेन्स हुने भयो भने अर्को ब्रेकिङ डिस्टेन्स, ब्रेक लगायो, ब्रेक लगाउने बेला उ 40 किलोमिटर पर आवर थियो भने ब्रेक लगाएपछि कति पर गएर उ चाहिँ 0 किलोमिटर पर आवरमा पुग्छ अथवा रोकिन्छ त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो भने चाहिँ यसरी हेर्दा स्टपिङ साइड डिस्टेन्समा दुईटा डिस्टेन्स, एउटा ल्यागिङ डिस्टेन्स, एउटा ब्रेकिङ डिस्टेन्स हुने रहेछ। अनि ल्यागिङ डिस्टेन्स भनेको के भन्ने पार्टमा हामीले के बुझ्नु पर्यो भन्दा त्यही पर्सेप्सन रिएक्सन टाइममा ट्राभल गरेको डिस्टेन्स, पर्सेप्सन रिएक्सन टाइम 2.5 सेकेन्ड 2 सेकेन्ड पहिला 4 सेकेन्ड लाग्ला अरे, अनि त्योमा त उसले ब्रेकमा हातै पुग्दैन, त्यति बेलासम्म त त्यही आफ्नो नर्मल स्पिडमा जाने भयो भनेपछि त्यो बेलामा चाहिँ कति डिस्टेन्स पार गर्छ त्यसलाई हामीले ल्यागिङ डिस्टेन्स भन्यौँ। र ब्रेकिङ डिस्टेन्स त हामीलाई थाहा भइहाल्यो भने यसरी स्टपिङ साइड डिस्टेन्स भन्ने बित्तिकै एउटा फर्मुला हामीले दिमागमा राख्नु पर्यो कि एसएसटी इजिकल्स टु भिटी प्लस भी स्क्वायर डिभाइड बाई 2GF एउटा। अब यहीलाई चाहिँ हामीले कतै एउटा इम्पेरिकल भ्यालु देख्नु भनेको मतलब त्यो किलोमिटर पर आवरमा लेखेको छ, हामीलाई सजिलो बनाएको छ, माथि भिटी छ 2GF छ भनेपछि सबैलाई चाहिँ हामीले एउटैमा राख्नु पर्यो। भी किलोमिटर पर आवरमा राख्ने अनि एसएसटी मिटरमा हुने त पक्कै हुन्न होला, त्यसको लागि हामीलाई कुनै एउटा भ्यालु लिन्छ। तसर्थ कसैले भिटी वाला मात्र युज कण्ठ गरिरहेका छौँ होला, कसैले चाहिँ 0.278 भिटी भनेर कण्ठ गरेका छौँ होला भनेपछि त्यो केही पनि होइन, एउटै फर्मुला हो, जस मात्र के भन्दा त्यसको रिप्रेजेन्टेसन फरक। अनि त्योमा फरक के भन्दा एउटामा चाहिँ किलोमिटर पर आवरमा राख्यो भने 0.278 भी इन्टु टी वाला चाहिँ किलोमिटर पर आवरमा हो भने यो माथिको सिम्पल 2GF आउनेवाला पार्ट सबै भनेको चाहिँ यो पनि मिटर पर सेकेन्डमा राख्नु पर्यो, यो सेकेन्डमा राख्नु पर्यो, जी पनि मिटर पर सेकेन्ड स्क्वायरमा राख्नु पर्यो। यसरी हामीले चाहिँ स्टपिङ साइड डिस्टेन्स निकाल्छौँ, सम्झिनु पर्यो। तर धेरैले यो कण्ठ गर्नु भएको हुन्छ, तर के सम्झिनु पर्यो भने यो मेन फर्मुला भनेको यो छ है, भिटी प्लस भी स्क्वायर डिभाइड बाई 2GF भने पनि भयो, अथवा 254 लेख्यौँ हामीले, एफको ठाउँमा एफ प्लस माइनस आई भन्ने छ भन्ने सम्झिनु पर्यो, इन्टु इटा भन्ने पनि छ, हामीले कतिले पढेछौँ भने है। केमा डिपेन्ड हुन्छ भनेर कतै सोध्यो भने स्टपिङ साइड डिस्टेन्स डिपेन्ड अन भन्ने बेलामा चाहिँ प्राय यस्तो अल अफ द एबभ भन्ने आएको कन्टेक्स्टमा चाहिँ हाम्रो के हुन्छ भन्दा प्राय जसो एन्सर अल अफ द एबभ नै हुन्छ, प्राय जसो, कहिले कहिले नहोला, तर अल अफ द एबभ आउन सक्ने केसहरूमा चाहिँ, किन भन्दा हामीले प्राय यो यान र के अरे आई अथवा यान के लेख्छौँ र इटाको भ्यालु सम्झेका छैनौँ भने त्यो त होइन होला भनेर कुनै एउटा टिक लगाउँछौँ। तसर्थ केमा डिपेन्ड हुन्छ, भीमा डिपेन्ड हुन्छ, भी बढेपछि स्टपिङ साइड डिस्टेन्स बढी भयो, टी भनेको पर्सेप्सन रिएक्सन टाइम टीमा डिपेन्ड हुन्छ, टीको भ्यालु बढी हुनेपछि स्टपिङ साइड डिस्टेन्स बढी भयो। त्यस्तै गरेर 2GF, एफ भनेको रोडको फ्रिक्सनको कुरा आयो भनेको कतिको छ त, रोकिने वाला खस्रो सडक छ भने चाँडो रोकिन्छ होला, एकदमै चिल्लो वाला सडक छ भने अलिकति पर गएर रोकिन्छ होला भने चाहिँ एफमा डिपेन्ड हुने रहेछ। आई भन्ने बित्तिकै अथवा एन भन्ने बित्तिकै ग्रेडमा हामी ओह्रालो गइरहेछौँ कि उकालो गइरहेछौँ, ओह्रालो गइरहेछौँ ब्रेक आउँदा पनि हाम्रो मोमेन्टमले अलिकति अगाडि जान्छौँ होला हामी, उकालोमा चाहिँ अलिकति कम हुन्छ होला भने उकालो कि ओह्रालो, त्यो हिसाबले हामीले यहाँ प्लस लिने कि माइनस लिने भयो भने, ओह्रालो भयो भने हाम्रो के हुने भयो, स्टपिङ साइड डिस्टेन्स बढी हुने भयो भने हाम्रो के हुने भयो, उकालोमा चाहिँ स्टपिङ साइड डिस्टेन्स कम हुने भयो। त्यसले गर्दा यो आई पनि छ है अथवा एन पनि छ है सम्झिनु पर्यो भनेको ग्रेडमा पनि डिपेन्ड छ। र अर्को ब्रेक इफिसियन्सी, जसलाई हामीलाई दिएको छैन भनेको मतलब चाहिँ प्लेन बाटो मान्यौँ हामीले, ब्रेक इफिसियन्सी 100% भएको मान्यौँ भने ब्रेकले सबै ब्रेकहरू पुरानो भइसकेपछि त हामीले ब्रेक मरम्मत गर्नुपर्छ भन्ने लजिक नै ब्रेक राम्ररी लाग्दैन भन्ने हो। तसर्थ ब्रेक इफिसियन्सीले पनि असर गर्छ भने 100% भनेको ब्रेकको 100% युज छ, उसले जतिमा चाहेको त्यतिमै रोकिन्छ होइन, ब्रेक राम्ररी लाग्दैन भने नर्मल कन्डिसनमा रोकिने भन्दा केही बढी गएर रोकिन्छ होला। त्यसले गर्दा ब्रेक इफिसियन्सी पनि छ भने सिम्पल भाषामा भन्दा स्टपिङ साइड डिस्टेन्समा दुईटा कम्पोनेन्ट छ, ल्यागिङ डिस्टेन्स र ब्रेकिङ डिस्टेन्स। ल्यागिङ डिस्टेन्स भनेको चाहिँ पर्सेप्सन रिएक्सन टाइम र स्पिडमा डिपेन्ड हुन्छ भने ब्रेकिङ डिस्टेन्स भनेको स्पिडमा डिपेन्ड हुन्छ, त्यसपछि ग्रेडमा डिपेन्ड हुन्छ, त्यसपछि फ्रिक्सन रोडको फ्रिक्सनमा डिपेन्ड हुन्छ र त्यसपछि आएर ब्रेक इफिसियन्सीमा डिपेन्ड हुन्छ। भनेपछि ब्रेक इफिसियन्सी ग्रेड र हाम्रो फ्रिक्सनहरूमा चाहिँ इन्भर्सली प्रोपोर्सनल छ भन्ने चाहिँ हाम्रो स्पिडमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा राख्नु पर्यो। यो एउटा पार्ट भनेपछि स्टपिङ साइड डिस्टेन्सको कुरा गर्यौँ हामीले। अब पक्कै फर्मुला हालेर भ्यालु निकाल भन्ने त पक्कै नसोध्ला सर। हजुर, रिएक्सन टाइम र स्पिड अफ भेहिकलको रिलेसन के छ सर? कस्तो अरे? रिएक्सन टाइम र भेहिकलको स्पिड
त्यो त नर्मल, त्यो त इन्डिपेन्डेन्ट अब्जेक्ट, इन्डिपेन्डेन्ट आइटमहरू भए। जस्तै किन हेर्छौँ भन्दा हाम्रो हुनलाई इन्डाइरेक्टली, जस्तै हाम्रो कपी इन्डाइरेक्टली गर्ला नि त्यसले इम्प्याक्ट, तर नर्मली हामीले हेर्दा चाहिँ जस्तै मेरो आँखाको पावर कम छ भने चाहिँ म के गर्छु होला भन्दा त्यो बेला अलिकति कम जान्छु होला, त्यो साइकोलोजिकल्ली इम्प्याक्ट गरेको होला। तर के भन्दा स्पिड आफ्नो हिसाबले हुने भयो, ऊ आफ्नो हिसाबले मुभ हुन्छ। तर रिएक्सन टाइमले असर केमा गर्छ भन्दा स्पिड अनुसार उसले कन्ट्रोल गर्नलाई असर गर्छ। 40 किलोमिटर पर आवर मुभ भइरहेको छ भने अब उसले ब्रेक लगाउँछ। ब्रेक लगाउनुभन्दा अगाडि त देख्नु पर्यो उसले। है त्यो हिसाबले होइन, मैले अलिक कमजोर छ, मेरो आँखा अलिक कमजोर छ, होइन मेरो रातिको समयमा मैले देख्दैन भन्ने भने साइकोलोजिकल्ली त्यो मान्छेको स्पिडमा असर गरेको हुन्छ साइकोलोजिकल्ली। तर एकदमै हेर्नु पर्दा चाहिँ यसलाई हामीले इन्डिपेन्डेन्ट भेरिएबल तरिकाले भन्छौँ। भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हुन्छ। स्पिड र रिएक्सन टाइमलाई चाहिँ हामी इन्डाइरेक्टली डिपेन्डेन्ट भए पनि हामी के भन्छौँ, छुट्टा छुट्टै भेरिएबल हुन् है। त्यो स्पिड छुट्टै तरिकाले ऊ अगाडि बढ्छ, रिएक्सन टाइम थोरै भयो भने ऊ चाँडो रोकिने भयो, एचएसटी कम हुने भयो। तर रिएक्सन टाइम बढी लाग्ने भयो भने चाहिँ ऊ अलिक पर गएर रोकिने भयो भन्छौँ। तर डाइरेक्टली हजुरले भन्नुभएको जस्तो डाइरेक्ट रिलेसनसिप बिट्विन चाहिँ बी एन्ड टी भन्ने चाहिँ छैन है। किन भन्दा टी भन्ने कुरा अथवा भी भन्ने कुरा चाहिँ, टी भन्ने कुरा मान्छेमा डिपेन्ड हुनु, मान्छेको आईको भिजिबिलिटीमा डिपेन्ड हुने भयो, मान्छेको एजमा डिपेन्ड हुने भयो। त्यसले टी चाहिँ मान्छेको क्यारेक्टरिस्टिक्स जस्तै एज, त्यसपछि अरूमा डिपेन्ड हुन्छ भने चाहिँ भी भन्ने कुरा त नर्मल साइडमा रोडको कन्डिसन आदि इत्यादिमा डिपेन्ड हुन्छ। त्यसलाई इन्डिपेन्डेन्ट तरिकाले नै राख्दा बेटर हुन्छ है अहिलेको लागि चाहिँ। एउटा बुकमा चाहिँ के भेटेको थिएँ भने सर मैले, भेलोसिटी जस भेहिकलको स्पिड बढ्दाखेरि रिएक्सन टाइम घट्छ भन्ने जस्तो लेखेको थियो कि, अब्जेक्टिभमै हजुर थियो होइन। हजुर त्यो भएर अनि कन्फ्युज भएर हजुरलाई सोधेँ। कस्तो भन्न खोज्नुमा चाहिँ क्वेसन के थियो एकचोटि फेरि भन्नु त? चाहिँ रिएक्सन टाइम र भेहिकलको स्पिडको रिलेसन के छ भनेर थियो। रिएक्सन टाइम र भेहिकलको स्पिड, हजुर अनि भेहिकलको स्पिड बढ्दा रिएक्सन टाइम घट्छ भनेर भनेको थियो कि अप्सनमा चाहिँ। हजुर त्यो हिसाबले चाहिँ कस्तो भनेको होला भन्दा होइन, त्यो भन्न खोजेको मतलब चाहिँ जस्तै हामी चाहिँ मानव कुनै एउटा यदि सेफ्टी पोइन्ट अफ भ्यू भन्नुभएको हो भने चाहिँ जस्तै के हुन्छ भन्दा हामी 80 किलोमिटर पर आवरमा गइरहेका छौँ अथवा 100 किलोमिटर पर आवरमा गइरहेका छौँ भने हामीले त्योमा रियाक्ट गर्ने टाइम पाउँदैनौँ। किन भन्दा अगाडि कुनै अब्जेक्ट छ, अब्जेक्ट छ र हामीले चाहिँ रियाक्ट गर्नुपर्ने भयो, ब्रेकसम्म हात लाग्नुपर्ने भयो भने त्यो बेलामा चाहिँ हामीले रियाक्सन गर्न सफिसियन्ट टाइम पाउँदैनौँ भन्ने पार्ट चाहिँ रहन्छ। जस्तै किन भन्दा 80 किलोमिटर 40 किलोमिटर पर आवर हो भने त हामीले रियाक्ट गरेर रोक्नलाई सजिलो हुन्छ, टाइम पुग्छ। तर हामी हाई स्पिडमा मुभ भइरहेका छौँ भने के हुने भयो भन्दा त्यो रोक्नलाई टाइम पुग्दैन। त्यसले त त्यो क्वेसनको एन्सर त्यो हिसाबले चाहिँ एकदमै ठिक छ। तर मैले डाइरेक्टली भी र टीको रिलेसनसिप चाहिँ हजुरको त्यो एन्सर चाहिँ ठिक छ। तर भी र टीको रिलेसनसिप चाहिँ नर्मल कन्डिसनमा चाहिँ त्यसरी भनेको त्यो एन्सर चाहिँ ठिकै छ है। तर यसरी हामी चाहिँ स्टपिङ साइड डिस्टेन्सको बारेमा यसरी हामीले 4वटा कुराहरू गर्यौँ। यसलाई फर्दर कन्टिन्युटी गरेर चाहिँ हामीले ओभरटेकिङ साइड डिस्टेन्स भन्ने भयो। ओभरटेकिङ भन्ने बित्तिकै अघिको नर्मल कन्डिसनमा हामी के गर्यौँ भन्दा एउटा कुनै भेहिकललाई रोक्नको लागि चाहिने साइड डिस्टेन्स हो। कुनै एउटा भेहिकलको लागि रोक्न चाहिने साइड डिस्टेन्स। अब भनेको चाहिँ हामी भेहिकल ओभरटेक गर्नको लागि हामी एउटा प्याटर्नमा मुभ भइरहेका थियौँ, अगाडि एउटा ट्रक छ अथवा अगाडि कुनै एउटा बस छ जसको स्पिड चाहिँ हामीभन्दा कम छ। हामी पछाडि बस्ने भेहिकलको स्पिड चाहिँ अगाडि बस्ने भेहिकल भन्दा बढी भएको खण्डमा चाहिँ हामीले ओभरटेक गर्नुपर्छ। अगाडिको भेहिकलहरू हाई स्पिडमा मुभ भइरहेको छ, त्योभन्दा हामी पछाडि मुभ हुने भेहिकल चाहिँ त्यति नै स्पिड वा त्योभन्दा कम स्पिडमा मुभ भइरहेका छौँ भने त्यो बेला ओभरटेकिङ साइड डिस्टेन्सको कुरा आउँदैन अथवा ओभरटेक गर्ने फेनोमेननको कुरा आउँदैन। तर यदि हामी पछाडि मुभ हुने भेहिकलहरू चाहिँ अगाडि मुभ हुने भन्दा हायर स्पिडमा मुभ भइरहेका छौँ भने त्यो बेलामा ओभरटेकिङ साइड डिस्टेन्सको कुरा आउँछ। तसर्थ योमा चाहिँ पनि D1 + D2 + DT D3 भनेर कतिले कन्ठ गरेर आउनु पनि भएको होला। त्यसले ओभरटेकिङ साइड डिस्टेन्स भनेको मतलब चाहिँ योमा D1 भयो, यो D2 भयो र यो D3 भयो। यसरी हाम्रो D1 D2 D3 भन्ने छ। अब त्यो के हो पार्ट बुझौँ अनि त्यसपछि यो पनि बुझिहाल्छौँ। D1 भनेकै अघिकै जस्तै हो, ल्यागिङ डिस्टेन्स। ओभरटेकिङ गर्नको लागि त केही समयसम्म त अगाडिको भेहिकलले त ल जाऊ भनेर सिग्नल दिनुपर्ने होला अथवा हामी चाहिँ केही टाइम त उसकै स्पिडमा पछि लाग्छौँ। अनि जहाँ सेफ देख्छौँ, बाटो ठुलो देख्छौँ र सेफ भएर ओभरटेक गर्न पाउँछौँ, हामी मुभ हुन्छौँ। हामी पहिला चाहिँ ल्यागिङ डिस्टेन्स हुन्छ जुनमा अगाडिको भेहिकलकै स्पिडमा हामी मुभ हुन्छौँ। यसरी हामी D1 भन्ने हो। D2 भएपछि हामी के गर्छौँ, बटार्छौँ, एसिलेरेट गर्छौँ।
एसिलेट गरेर उसलाई ओभरटेक गर्छौँ अनि फेरि आफ्नो लेनमा आउँछौँ भने ऊभन्दा अगाडि पुग्छौँ। यसरी हामीले अगाडि त्यसको पछि लाग्यौँ, लागेपछि हामी के गर्यौँ एसिलेट गर्यौँ, एसिलेट गरेर उसलाई जित्यौँ, उछिन्यौँ र फेरि आफ्नो लेनमा आउँछौँ। त्यसलाई चाहिँ हामीले D2 भन्यौँ। D2 मा के हुने रहेछ भने एसिलेसनको फेनोमेना हुने रहेछ। र D3 भनेको चाहिँ अपोजिट डिरेक्सनबाट, अर्को डिरेक्सनबाट आएको भेहिकल पनि त उताबाट आउन सक्छ। त्यो बेला हामी ओभरटेक गर्ने बेलामा चाहिँ ठोकिन सक्छौँ होला। तसर्थ हामी D3 कुन बेलामा लिनुपर्छ भन्दा उताबाट अपोजिट डिरेक्सनबाट भेहिकल आउने अवस्थामा D3 हुने भयो। तसर्थ वान वे छ भन्ने मतलब चाहिँ हामी D3 को कुरै गर्दैनौँ। D3 भ्यालु चाहिँ 0 हुन्छ वान वे छ भने। बिचमा डिभाइडर छ, डिभाइडर छ भन्नुको मतलब चाहिँ काइन्ड अफ वान वे गरेको। अगाडिबाट आएर भेहिकलले हामी ओभरटेक गर्ने भेहिकलसँग ठोकिने प्रोभिजन कहीँ पनि भएन। तसर्थ D3 कुन बेलामा हुँदैन भन्दा एउटा ओभरटेकिङ गर्ने बेलामा वान वे भएको खण्डमा चाहिँ त्यो रोड चाहिँ वान वे हो अरे, अथवा त्यहाँ चाहिँ बिचमा डिभाइडर छ जसले अपोजिट डिरेक्सन छुट्याउँछ भने त्यो बेलामा D3 हुँदैन। D1 प्लस D2 सधैँ हुने भयो। त्यसको अहिले हामी फर्मुलामा पनि गइहाल्छौँ। प्लस D3 भन्ने पार्ट भनेको चाहिँ जुन बेलामा अपोजिट डिरेक्सनबाट भेहिकल आउन सक्छ त्यो बेलामा हामीले D3 लिन्छौँ। जुन बेलामा हामीले चाहिँ अपोजिट डिरेक्सनबाट भेहिकल आउन सक्दैन भनेको मतलब वान वे भएर होला त डिभाइडर मिडियन स्ट्रिप भएर होला, त्यो बेलामा हामी D3 लिँदैनौँ। भने D3 लिने कि नलिने भन्ने एउटा पहिलो पार्ट हामीले सम्झिनु पर्यो। त्यसपछिको अर्को पार्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा ओभरटेकिङ साइड डिस्टेन्स भनेको 0.28 अथवा अघि भनेको जस्तो V/T हो। र त्यो बेलामा VB भनिरहेका छौँ। हामीले एकदमै विचार गरौँ, VB भनिरहेछौँ। भनेपछि ओभरटेक गर्ने बेलामा चाहिँ हामी के गर्छौँ भने सुरुमा त त्यसको भेलोसिटीमा मुभ हुन्छौँ। स्लो मुभिङ भेहिकलको भेलोसिटीमा मुभ हुन्छौँ। त्यो बेला VB भनेको स्लो मुभिङ भेहिकलको स्पिड हो है भनेर सम्झ्यौँ भने फर्मुलामा D1 र D2 निकाल्नको लागि युज गरिने स्पिड कसको स्पिड युज गरिन्छ भनेर सोध्यो भने त्यो बेला हामीले के गर्नु पर्यो भन्दा जुनको स्लो स्पिड छ, अगाडिको भेहिकल छ, त्यसको स्पिडले हामी फर्मुलाहरू जेनेरेट गरेका छौँ है। सुरुमा त्यसकै स्पिडको पछि लाग्नु पर्यो। अगाडिको 40 मा हिँड्दा छ, म पछि 60 मा हिँड्दा छु भने केही समय त म 40 मा हिँड्छु। 40 मा हिँडेपछि अब के हुने भयो भन्दा त्यसपछि म बढार्छु, एक्सिलेट गर्छु है। त्यो गर्ने बेलामा पनि हामी के गर्नु फर्मुलामा युज भएको स्पिड भनेको चाहिँ स्लो मुभिङ भेहिकलको स्पिड हो D1 र D2 मा। D3 मा फेरि अपोजिट डिरेक्सनबाट, त्यो त हामी स्लो मुभिङमा आउँछ भने जरुरी छैन। अपोजिट डिरेक्सनबाट चाहिँ हाई स्पिडमा पनि आउन सक्छ भनेर चाहिँ अपोजिट डिरेक्सनको स्पिड लिने बेला चाहिँ म्याक्सिमम स्पिड लिन्छ। त्यो सम्झिनु पर्यो भने D1 प्लस D1 र D2 निकाल्ने बेला युज गरेको स्पिड भनेको ओभरटेकन भेहिकलको स्पिड हो, जसलाई हामीले ओभरटेक गर्यौँ भने जसको स्पिड कम छ त्यो हो पहिलो पार्ट। दोस्रो पार्ट, यहाँ अर्को पार्ट भने चाहिँ डिजाइन स्पिड दियो अरे। हाम्रो कुनै कन्टेक्स्टमा के दिएला भने डिजाइन स्पिड दिन्छ। 80 किलोमिटरको अथवा 60 किलोमिटरको डिजाइन स्पिड दियो भने त्यो बेलामा स्लो मुभिङ भेहिकलको स्पिड कति भनेर सोध्छ भने डिजाइन स्पिडमा मुभ भयो भने त हामी त्योभन्दा माथि त हामी अभियसली त्यो बाटोमा जान पाउँदैनौँ। कुनै पनि भेहिकलहरू चाहिँ अब स्पिड मोनिटरिङ होला, ट्राफिक पुलिस होला, न त स्पिड क्यामेरा होला भने डिजाइन स्पिड अरू त्योमा राखेको म्याक्सिमम स्पिड हुनलाई त्यो दुईटा फरक कुरा हुन्। अहिले हामी जो डिजाइन गर्दा उस्तै भनेर अगाडि बढौँ है। त्यो स्पिड भन्दा माथिल्लो स्पिडमा जान पाउँदैनौँ। डिजाइन स्पिडमा अगाडिको भेहिकल मुभ गरिरहेछ भने त भएन। कुन बेलामा हामी के गर्छौँ भन्दा ओभरटेक गर्छौँ त यदि डिजाइन स्पिड भन्दा अगाडि थोरै स्पिडमा अगाडिको भेहिकल मुभ गरिरहेछ, पछाडिको भेहिकल बढी भएछ भने त्यति बेलामा चाहिँ यदि कुनै बाटोको डिजाइन स्पिड 60 किलोमिटर पर आवर दिएको छ भने हामी के गर्नुपर्छ भन्दा स्लो मुभिङ भेहिकलको स्पिड कति भन्ने निकाल्नु पर्ने बेलामा चाहिँ हाम्रो ऊ अनुसार पनि के दिएछ डिजाइन स्पिड माइनस हामीले 16 किलोमिटर पर आवर घटायौँ भने हामी केमा आउने रहेछौँ भन्दा त्यो स्लो मुभिङ भेहिकलको स्पिडमा आउँछ। 60 किलोमिटर पर आवर दिएछ भने VV को भ्यालु कति भनेर दिन सक्छ। त्यो भनेको मतलब चाहिँ 16 घटाउने त्यहाँबाट हाम्रो चाहिँ 44 किलोमिटर पर आवर हो है भने त्यो पनि हामीले बुझ्नु पर्यो है। दोस्रो पार्ट, पहिलो पार्ट हाम्रो चाहिँ ल्यागिङ D1 र D2 D3 कुन बेलामा हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछिको दोस्रो पार्ट हामीले चाहिँ अहिले भनिरहेको कुराहरू भनेर डिजाइन स्पिड दिएको खण्डमा हामीले स्लो मुभिङ भेहिकलको स्पिड निकाल्नु पर्यो भने चाहिँ 16 घटाएर निकाल्नु पर्यो। तेस्रो पार्ट T को भ्यालु हाम्रो 2 सेकेन्ड छ है। ओभरटेकिङ साइड डिस्टेन्समा T को भ्यालु चाहिँ 2 सेकेन्ड छ, अगाडिकोमा 2.5 सेकेन्ड छ भने यसरी तीनटा मेजर कुराहरू चाहिँ हामीले सम्झिनु पर्यो। अब त्यसपछि त फर्मुलाको पार्ट भइगयो VB * T अघिकै कुरा। यबाट चाहिँ हामीले 0.28 VB * T लेख्यौँ, ठुलो T, सानो टी यो ठुलो टी है। सानो टी भनेको 2 सेकेन्ड भयो, ठुलो टी भनेको कति सेकेन्ड चाहिँ उसले एक्सिलेट गरेर पुग्छ त भनेर त्यसलाई चाहिँ हामीले टी निकाल्यौँ, त्यसलाई चाहिँ हामीले वर्डन निकाल्ने भयो।
र एस भन्ने एउटा टर्म छ। कसरी डिफाइन गर्न सकिन्छ एस भनेको के हो? स्पेसिङ त्यसलाई डिफाइन गर्नु त स्पेसिङ भन्नाले सेन्टर टु सेन्टर डिस्टेन्स होला दुईटा। हजुर एकदमै त्यही नै भयो हैन। हाम्रो पार्टमा यो स्पेसिङको त पछि हामी एकछिनमा आज हुन्छ है। स्पेसिङ भन्ने एउटा इम्पोर्टेन्ट टर्म पनि हो, ट्राफिकको एकदम इम्पोर्टेन्ट प्यारामिटर, जसलाई जुन अघि भनिहाल्नु भयो। भने हामीले के गर्छौँ भन्दा अगाडि जुन स्पेस राख्नुपर्छ, हामीले अगाडि एउटा भेहिकल 40 मा हिँड्ने बेलामा अर्को भेहिकल र पछाडिको भेहिकल बिचमा दूरी राखौँ, सर्टेन दूरी राखौँ भन्छौँ होला। त्यसपछि 60 मा गयो भने अझ बढी दूरी राखौँ, 80 मा गयो भने अझ बढी दूरी राखौँ भन्छौँ होला। त्यो कुरामा हामीले के विचार गर्नु पर्यो भन्दा सेन्टर टु सेन्टर अथवा फ्रन्ट टु फ्रन्ट अथवा ब्याक टु ब्याक, भने अगाडिको गाडी र पछाडिको गाडीको बिचमा केही क्लियरेन्स हुनुपर्छ काइन्ड अफ भन्नुपर्दा। त्यो बिचको खाली भाग प्लस हाम्रो चाहिँ के गर्छ भन्दा भेहिकलको लेन्थ जोड्दा आउने भ्यालु भनेको चाहिँ स्पेसिङ भयो है। सेन्टरदेखि सेन्टर पनि लिन सक्छौँ। सेन्टरदेखि सेन्टर लिँदा त अगाडि भेहिकलको आधा पछाडि भेहिकलको आधा भनेको भेहिकलको लेन्थ जोडिहाल्यो। अगाडिदेखि अगाडि पनि लिन सक्छौँ, भेहिकलको लेन्थ प्लस बिचको खाली भाग। पछाडिदेखि अगाडिको पछाडिदेखि पछाडिको भेहिकलको पनि पछाडिसम्म लिन सक्छौँ, खाली भाग प्लस भेहिकलको लेन्थ। भने यसरी चाहिँ भेहिकलको नर्मल हामी कन्डिसनमा हेर्दा चाहिँ सेन्टर टु सेन्टर भनिरहेको देख्छौँ। तर हामी अगाडिदेखि अगाडि पछाडिदेखि पछाडि पनि लिन सक्छौँ, प्रोभाइडेड हामी एजम्सन के गर्छौँ भन्दा भेहिकलको एभरेज भेहिकलको लेन्थ कन्स्ट्यान्ट छ। अगाडि बाइक पछाडि कार हो भने त फरक पर्छ होला। जस्तो हामी के मानिरहेको हुन्छौँ भन्दा स्पेसिङ गर्ने बेलामा चाहिँ एभरेज भेहिकल लेन्थ कन्स्ट्यान्ट हो भनेर एउटा एजम्सन त्योबाट अगाडि बढ्छौँ, स्पेसिङ राख्छौँ। अनि यो किन आयो भन्दा हामी ओभरटेक गर्नुभन्दा अगाडि जति अगाडिको गाडी र पछाडिको गाडीमा जति ग्याप थियो, जस्तै 2 मिटरको ग्याप थियो, 5 मिटरको ग्याप थियो, 7 मिटरको ग्याप थियो भने हामी ओभरटेक गरिसकेपछि पनि त्यति नै ग्याप राख्छौँ। अहिले हामीले सिम्पल टर्ममा भनिरहेछौँ, त्यसको डेफिनेसन हामी पछि हेर्छौँ है। त्यति कुरा हो। भने स्पेसिङ भन्ने पनि थाप्नु पर्यो। 2s भन्नुको लजिक यता पछाडि ओभरटेक गर्नुभन्दा अगाडि 2s थियो बाँकी, ओभरटेक गरिसकेपछि पनि हामी त्यो भेहिकल भन्दा अगाडि एस राख्छौँ भने अगाडि पनि एस पछाडि पनि एस राखेको 2s आयो। यसरी हामी D1 भनेको 0.28 VB इन्टु टी, D2 भनेको 0.28 VB इन्टु टी प्लस 2s र D3 भनेको 0.28 V इन्टु टी। यहाँ V भनेछौँ, V भनेको मतलब हामी के गरिरहेको छौँ भन्दा उतापट्टिबाट आउने वाला भेहिकलको स्पिड लिइरहेको छौँ, उताबाट हाई स्पिडमा आउन सक्छौँ भन्दा हाइयर साइडमा लिएका छौँ। टी भनेको यो ओभरटेक गर्ने बेलाको बराबरकोलाई चाहिँ हामीले टी लिइरहेको छौँ। भने ओभरटेक गर्ने बेला अर्काको लेनमा गएर जान्छ होला, त्यसपछि त्यो पार्ट लिन्छौँ। अनि यसरी हामी D1 प्लस D2 प्लस D3 को कुराहरू हामी गर्छौँ यो पार्टमा। अनि अर्को इम्पोर्टेन्ट पार्ट हाम्रो लागि के भयो भन्दा कति लिइन्छ त ओभरटेकिङ साइड डिस्टेन्सको कति भ्यालु लिइन्छ। यहाँबाट त एउटा भ्यालु आयो 100 आयो। अनि यो 100 भनेको ठ्याक्कै त्यही पोइन्टमा उसले चाहिँ जुन पोइन्टबाट ओभरटेक गर्न पाउने चाहिँ त्यही पोइन्टबाट सुरु गर्यो र ऊ सेभ भयो भने हाम्रो चाहिँ त्यो डी प्रोभाइड गरे हुन्छ। तर त्यो बेलामा त 2-4वटा गाडी पछि पछि आगा होला, 2-4वटा गाडीलाई नै ओभरटेक गर्नुपर्ने होला, अथवा उसले इनिसियल पोइन्टमा ओभरटेक गर्न नपाउला। तसर्थ हामीले के गर्नुपर्छ भने यो जति भ्यालु आउँछ त्यसलाई हामीले बढाएर राख्नुपर्छ। बढाउनको लागि हाम्रै कोडले के भन्यो भन्दा 3 देखि 5 सम्म जाऊ भनेर हामीलाई रिकमेन्ड गर्यो काइन्ड अफ भन्नुपर्दा है। नर्मल कन्डिसनमा हामी भनिरहेको हुन्छौँ, तर प्र्याक्टिकली कति ठाउँहरूमा कम पनि देख्छौँ होला। तर हामी मिनिमम रिकमेन्डेड मिनिमम भनिरहेको छौँ, मिनिमम 3 टाइम देऊ। अहिलेको भ्यालु चाहिँ हामी 3 टाइम देऊ, होइन भने सक्छौँ भने हामी 5 टाइम देऊ। यहाँबाट 100 मिटर आयो भने 500 मिटरको ओभरटेकिङ जोन देऊ भन्छौँ। तर त्यो पहाडको बाटोमा सम्भव पक्कै पनि हुँदैन होला। यसरी हामी ओभरटेकिङ साइड डिस्टेन्सको मिनिमम भ्यालु 3 टाइम OST बाट आएको भ्यालु र डिजायरेबल अथवा रिकमेन्डेड भ्यालु भनेको कति भन्दा 5 टाइम OST भनिन्छ। तर प्र्याक्टिकली अब सबैको दिमागमा आउँछ, तर हाम्रोमा यत्रो यहाँबाट 100 भन्दा बढी 150-200 आउँछ, 1 किलोमिटर त ओभरटेकिङ साइड डिस्टेन्स दिएका आउँदैन। तसर्थ यसलाई गर्नको लागि एउटा नयाँ टर्म आउँछ, त्यो भनेको इन्टरमिडिएट साइड डिस्टेन्स। त्यो कसैले भन्न सक्नुहुन्छ इन्टरमिडिएट साइड डिस्टेन्स भनेको? IST, OST, SST सँगसँगै अर्को इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ IST। ल यसलाई हेर्दा के भन्नु भन्दा इन्टरमिडिएट भनिरहेको छ भने बिचको है। अगाडि हामीले पनि भन्यौँ एउटा लेनको विथ सिंगल लेन भयो भने 3.5,
मल्टिपल लेन भयो भने 3.5 को 3.75 सिंगल लेन भयो भने मल्टिपल लेन भयो भने 3.5 को मल्टिप्लिकेसनमा 7 मिटर हुने भयो 2 लेनको अनि 1 लेन भन्दा बढी दिनु पर्यो त्यो ठाउँमा किन दुईटा गाडी पनि पास गराउनु पर्यो 2 लेन हामीले प्रोभाइड गर्न सकेनौं ज्योमेट्रीले गर्दा त टेरेनले गर्दा हो भने हामी बिचको काम चलाउन त भनेर 5.5 भन्यौं इन्टरमिडिएट लेनलाई त्यस्तै गरी आईएसटी भनेको पनि एसएसटी भन्दा बढी ओएसटी भन्दा कम यसले गर्दा अनि हाम्रो के हुन्छ भन्दा आईएसटी इन्टरमिडिएट साइड डिस्टेन्स भनेको चाहिँ 2 टाइम एसएसटी जुन अघि हामीले निकालेको थियौं यहाँबाट आउने स्टपिङ साइड डिस्टेन्सको 2 टाइम मल्टिप्लाई गरेर राख्छौं जसले गर्दा केही हदसम्म उले चाहिँ ओभरटेक गर्नलाई फेसिलिटेट गर्न पनि गर्छ दुईटा भेहिकल अपोजिट डिरेक्सनबाट आएको भेहिकलहरु पास गर्न पनि फेसिलिटेट गर्छ भने इन्टरमिडिएट साइड डिस्टेन्स भनेको चाहिँ यो 2 टाइम एसएसटी हुन्छ अनि टेरेन कन्डिसन आदि इत्यादिहरुले गर्दा हामीले चाहिँ त्यो प्रोभाइड गर्न सकिएन भने हामी त्यो पार्टमा के गर्छौं भने एसएसटी भन्दा बढी ओएसटी भन्दा कम दिन्छौं अथवा 2 टाइम एसएसटी दिन्छौं जसलाई चाहिँ हामीले इन्टरमिडिएट साइड डिस्टेन्स भन्छौं जसमा चाहिँ हामीले पासिङ गराउन पनि सक्छौं जसमा चाहिँ हामी स्टपिङ गर्नलाई त पुग्छ ओभरटेक पनि गराउन सक्छौं प्रोभाइडेड स्पिडलाई घटाएर किन हामी पहाडको बाटोहरुमा चाहिँ डिजाइन स्पिडमा एकदमै कम स्पिडमा आएर चाहिँ दुईटा भेहिकल पास गर्छौं होला अथवा पछाडीको गाडीलाई ओभरटेक गर्न दिन्छौं होला अनि आईएसटी भन्ने टर्म पनि आउँछ जुन भनेको चाहिँ हामी के हो भन्दा ओभरटेकिङ साइड डिस्टेन्स भन्दा कम अनि हाम्रो स्टपिङ साइड डिस्टेन्स भन्दा बढी हो भन्ने पार्ट है यसरी हामी आईएसटी भन्ने एउटा टर्म पनि दिमागमा राखिराख्नु पर्यो त्यसपछि सुपर इलिभेसन यसलाई अस्ति फर्स्ट दिन पनि हामीले हल्का कुरा गरेका थियौं केसँग कुरा गर्यौं भन्दा हाम्रो क्याम्बरको कुरा गर्ने बेला भने क्याम्बरको मेन पर्पज भनेकै हाम्रो लागि के भयो त्यही हाम्रो मेन अब्जेक्टिभ सुपर इलिभेसनको मेन अब्जेक्टिभ भनेको के भयो हाम्रो चाहिँ सेन्ट्रिफ्युगल फोर्सको कुराहरु होला अनि त्यही कुरा चाहिँ अघि हामीले भने जस्तो क्याम्बरको लागि के भयो भन्दा त्यो पार्ट त हाम्रो लागि चाहिँ ड्रेनेज हो है सुपर इलिभेसन कर्भहरुमा आउने भयो भने हाम्रो चाहिँ के आउने भयो भन्दा त्यो अनि क्याम्बर भन्ने पार्ट नर्मल कन्डिसनमा आउने है कतै कतै यसका अरु नाम पनि देखिन लाग्ने क्यान्ट भन्ने टर्म हामी रेलवे इन्जिनियरिङको केही इलेक्टिभहरु पढेर आएका छौं भने त्यो बेलामा चाहिँ क्यान्ट भन्ने टर्म एकदमै कमनको रूपमा रेलवेमा युज गरेको पाइन्छ सुपर इलिभेसनको अर्को तरिकाले चाहिँ क्यान्ट भन्ने पनि पाइन्छ नर्मली कुनै किताबहरुमा फेरि क्याम्बरमा क्यान्ट पनि लेखिरहेका हुन्छन् भने सिम्पल भाषामा क्यान्ट भनेको स्लोप हो त्यो हाम्रो कर्भको स्लोप हो भने सुपर इलिभेसन तिर गयो हामी नर्मल कन्डिसनको स्लोप हो भने क्याम्बर तिर गयो होला त्यसरी हामी सुपर इलिभेसनको कुरालाई अर्को नाम कतै हामीले क्यान्ट भनेर पनि दिमागमा राखौं कतै अर्को नाम चाहिँ हाम्रो आइहालेमा हामीले ब्याङ्किङ भनेर पनि दिमागमा राखौं है भने यसरी सुपर इलिभेसन क्यान्ट र ब्याङ्किङ भन्ने शब्द चाहिँ युज गर्न सकिन्छ हाम्रोमा क्यान्ट भन्ने रेलवेमा एकदम कमन टर्म हुन आउँछ सुपर इलिभेसन चाहिँ हामी रोडमा कमनली युज गर्छौं यसरी हामी तीनटा नाम सम्झौं र यो भनेको के भन्दा हामी स्ट्रेट बाटोमा गयौं केही पनि फोर्स लाग्दैन जब हामी कर्भमा गयौं कर्भमा हुने बित्तिकै त केही न केही त फोर्स लाग्छ सेन्ट्रिफ्युगल फोर्स लाग्ने भयो त्यसले गर्दा त हामीलाई खसाल्न खोज्छ भने त्यो हामी खस्नबाट बच्नलाई भने सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्नलाई हामीले के गर्नु पर्यो भन्दा बाहिरको पार्टलाई रेज गर्नु पर्यो र भित्रको पार्ट भनेको नर्मल कन्डिसनमा अथवा डिप्रेस गर्न सक्छौं हामी है यसरी बाहिरको पार्टलाई रेज गर्नले के भन्दा हामी त्यो रोडबाट बाहिर भाग्ने टेन्डेन्सीलाई चाहिँ हामी सेन्टरतिर त्यो कर्भको सेन्टरतिर हामीले ल्याउने सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्न दिएको मेजर्स भनेको के भन्यो भने हाम्रो लागि सुपर इलिभेसन हो भन्ने सम्झिनु पर्यो र त्यसको फर्मुला सायद हामी सबैले डिस्कस गरेरै आएको वाला चाहिँ E + F = v²/127r भनेर हामीले भन्यौं है E + F E भनेको सुपर इलिभेसन भयो F भनेको फ्रिक्सनको कुरा गर्यौं R भनेको रेडियसको कुरा गर्यौं यसरी हामीले E + F = v²/127r भनेर भन्छौं जब हामी 127 225 अथवा अघि भने 0.278 भ्यालु दिन्छौं भनेको हाम्रो सजिलोको लागि यसमा v को भ्यालु किलोमिटर पर आवर मा राख्यौं भने r को भ्यालु मिटरमा राख्यौं भने पनि हाम्रो e को भ्यालु चाहिँ हामीले सोचेकोमा आउने भयो तर v²/gr भनेर लेखेको देख्यौं भने हामीले के बुझ्नु पर्यो भन्दा त्यो भनेको पार्ट भनेको चाहिँ हाम्रो सबै चाहिँ हामीले मिटरमा त्यसपछि आएर मिटर सेकेन्डमा चाहिँ मेट्रिक सिस्टममा लगाएर गर्नुपर्छ भन्ने कुरा सम्झिनु पर्यो है यसरी सुपर इलिभेसन क्यान्ट भन्ने भयो यसको म्याक्सिमम भ्यालु कति त म्याक्सिमम भ्यालु अफ सुपर इलिभेसन भन्यो भने कति लेख्छौं हिलमा हो नि त 10% रुपैयाँ तराईमा 7%। अब जस्तै यही क्वेशनमा चाहिँ म्याक्सिमम भ्यालु एज पर नेपाल रोड स्ट्यान्डर्ड अथवा भन्यो भने 10% नै भन्नु है त्यही भने ठ्याक्कै अघि भन्नुभएको जस्तो नर्मल अब हामी प्लेन र रोलिङ टेरेनहरुको कुरा गर्दछौं भने किन भन्दा त्यो बेला स्पिड कम्पेरेटिभली हाई हुन्छ
जति हामी माथि हिल्ली एरिया अथवा माउन्टेन्स एरियातिर स्टिप एरियातिर गइरहेका हुन्छौँ त्यो बेलामा त स्पिडको भ्यालु पनि घट्दै आउँछ। स्पिडको भ्यालु घट्दै आए त्यो बाहिरकोलाई एकदमै ठुलो रेज गर्यो भने पनि के हुन्छ भन्दा उसको कम्फर्टमा असर गरेको हुन्छ। तसर्थ अघि साथीले भन्नुभएको जस्तो प्लेन अथवा रोलिङ टेरेनको कुरा गरिरहेको छ भने अलिक कम हुन्छ। तर त्यही कुरा चाहिँ हामी अलि माथि माथि हुँदै गयौँ भने के हुने भने हायर साइडमा हुन्छ। तसर्थ हामीले प्लेन रोलिङ भन्ने शब्दहरू लेखेको छ भने त आफ्नो ठाउँमा भयो, 7% हामीले दिमाग राख्नु पर्यो। तर म्याक्सिमम भ्यालु भन्यो भने हामीले के गर्नु पर्यो भन्दा त्यो बेलामा चाहिँ हामी 10% लाई टिक लगाउनु पर्यो। 7% भन्ने पार्ट चाहिँ हामी नर्मल कन्डिसनमा हिसाब गर्दा पनि 7% गरेर आयो होला। तर हामी के भन्छौँ भन्दा म्याक्सिमम भ्यालु भनेको चाहिँ 10% हो यदि हामी अब्जेक्टिभमा लिइरहेका छौँ, टिक लगाउनु पर्ने अवस्था छ भने। स्पेसिफिक भएर प्लेन एन्ड रोलिङ टेरेन 7%, स्पेसिफिक भएर स्नो बााउन्डेड एरियाज 7%, किन स्नो भएपछि त हामी त्यो हिसाबले स्पिड कम गरेर राख्नुपर्ने हुनसक्छ होला, अथवा उसले चाहिँ अलिकति मात्रै पानी आयो अथवा स्नोले गर्दा पनि उसलाई ह्याम्पर गर्छ। तर हिल्ली एरियाहरू छ र नट बााउन्डेड बाई स्नो छ भने 10%। भने नर्मली यो क्याटेगोरी नदिएर म्याक्सिमम सुपर इलिभेसन, यो हामीले ओभरसियरको क्वेसन, ओभरसियरहरूमा त धेरैचोटि आएको पाउँछौँ यो क्वेसन चाहिँ। म्याक्सिमम सुपर इलिभेसन एज पर नेपाल स्ट्यान्डर्ड भन्यो भने जहिले पनि हामी के सम्झ्यौँ भन्दा 10% हो है भनेर चाहिँ हामी सम्झिनु पर्छ है। भने यसरी हामी 10% र ऊ पार्ट सम्झिनु पर्यो। अर्को ईको भ्यालु हाम्रो 7% अथवा 10% जुन अघि भन्यो। एफको भ्यालु पनि नर्मल्ली हामी कति भनेछौँ अरे, एफको भ्यालु कतिभन्दा बढी हुनु पर्दैन भनेछौँ 0.15 है। भनेपछि अर्को कुरा चाहिँ हाम्रो एफको भ्यालु पनि 0.15 भन्दा ठुलो हुनु हुँदैन। ठुलो भयो भने त्यो भ्यालु लियौँ भनेर भन्छौँ। र अब हामी हिसाब नै फलो गरिरहेको हुनाले हामी त्यहाँ एउटा इक्विलिब्रियम सुपर इलिभेसन भन्ने एउटा टर्म पनि सुन्छौँ। किन त अब हामी त्यही कुरा अब नेपाल स्ट्यान्डर्डको हिसाबले हेर्छौँ भने त्यसरी डिफाइन गरेको छैन। तर इक्विलिब्रियम सुपर इलिभेसन भन्नाले हामीले के बुझेथ्यौँ अरे, कसैलाई हिसाबको प्रोसेस थाहा छ, सुरुको पहिलो स्टेपमा चाहिँ हामी यही फर्मुला युज गर्थेनौँ होला। 75% मात्र डिजाइन स्पिड लिने होला है। अब हामी के गरेका छौँ भन्दा एफ वालाको कुरालाई गरेनौँ हामीले। एफ भनेको सुरुमा सुपर इलिभेसनले मात्रै त्यो काउन्टरएक्ट गर्छ, फिक्सनको कुरा गर्दैनौँ। र मिक्स ट्राफिक कन्डिसन भनिरहेको छौँ। मिक्स ट्राफिक कन्डिसनमा किनभने हामी सबै एउटै टाइपको भेहिकल हो भने त स्पिड हाई हाई हुन्छ होला। तर त्यहाँ अगाडि ट्रक हिँडेछ, त्यसपछि बस छन्, कार छन् भने अगाडिको भेहिकल स्पिड कम हुनाले पनि पछिको भेहिकललाई पनि इम्प्याक्ट गर्छ है। तसर्थ मिक्स ट्राफिक कन्डिसनमा चाहिँ हामी सबै भेहिकलहरूको युनिफर्म स्पिड हुँदैन। भने कुनैको हाई हुन्छ, कुनैको कम हुन्छ। भने त्यसले गर्दा कुनै एउटा भेहिकलको कम भयो भने पछाडि हिँड्ने भेहिकललाई चाहिँ असर गर्छ है, अगाडि पछाडिको स्पिड पनि घटाउँछ है भनेर चाहिँ मिक्स ट्राफिक कन्डिसन भएका देशहरूमा जसमा चाहिँ डिफ्रेन्ट टाइप अफ भेहिकल छन्, त्यस्तो बेलामा के गर्ने भयो भन्दा हामी 75%, अघि भन्नुभएको जस्तो 75% चाहिँ हामीले के लिने भन्दा डिजाइन स्पिड मानव 100 छ भने त्यो ठाउँमा हामी 75 किलोमिटर पर आवरलाई लिएर चाहिँ हामीले इक्विलिब्रियम लिन्छौँ है। 0.75 को लजिक भनेको मिक्स ट्राफिक कन्डिसनमा स्पिडहरू चाहिँ 25% रिडक्सन हुन्छ, भने 75% मा झर्छ भन्ने एजुम्सनले गर्दा हामी 0.75 भी को स्क्वायर गर्यौं, जसले गर्दा ई इक्वल्स टु भी स्क्वायर बाई 225 भन्ने जुन देखेका थियौं त्यो पार्ट चाहिँ हामी त्यता देख्यौं। यसरी त्यो पार्ट पनि हेरौँ। यति भनेका कुराहरू चाहिँ हामी मैले चाहिँ अन्तिम दिनलाई राखेको थिएँ। यो सबै अब्जेक्टिभको हिसाबले चाहिँ यहाँ डिस्कसन भएको लागि अन्तिम दिनमा चाहिँ ल यो के हो त भन्ने हिसाबले राखेर त दिमागमा के राखौँ भन्दा ई सुपर इलिभेसनको म्याक्सिमम भ्यालु 10%, एफको भ्यालु म्याक्सिमम भ्यालु 0.15%, भी हामी चाहिँ मिक्स ट्राफिक कन्डिसनमा अथवा इक्विलिब्रियम सुपर इलिभेसन निकाल्ने बेलामा चाहिँ 75% लिन्छौँ अफ डिजाइन स्पिड, अथवा 25%ले घट्छ। कति पर्सेन्टले घट्छ भन्ने भने 25%ले घट्छ भन्ने एजुम्सनबाट हामी अगाडि बढ्छौँ भनेर चाहिँ हामीले दिनु पर्यो। अर्को ईको भ्यालु के हुन्छ त, यो सुपर इलिभेसनमा ईको भ्यालु के त? ईको युनिट के हुन्छ त? सुपर इलिभेसनको अन्तिममा आउने भ्यालु चाहिँ ईको युनिट के हुन्छ? यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन। युनिटलेस हो। युनिटलेस, एकजना ठिक छ। अरु साथीहरु? भन्नु यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरैले बिगार्नु हुने क्वेसन पनि हो है। डिग्री पनि हुन्छ होला।
ल है नर्मली अब हामी के भनिरहेको छौँ भन्दा सिम्पल भाषामै भनौँ न यो 7% 10% भनिरहेका छौँ भनेपछि यीको भ्यालु चाहिँ हाम्रो के हो भन्दा यहाँबाट आउने भ्यालु चाहिँ पर्सेन्टमा आउने भयो है यीको भ्यालु जुन हामीले भन्दा 7% 10% भनेको जस्तो यहाँबाट आउने भ्यालु पनि पर्सेन्टमा आउँछ भने 3% 4% 5% भनेर आउने हो है यो सुपर इलिभेसनको फर्मुलाबाट आउने भ्यालु हामीले एक्सप्रेस सुपर इलिभेसन एक्सप्रेस एज भनेर भन्यो भने चाहिँ हामीले यहीँबाट भन्दा चाहिँ 7% 10% भनिरहेको छ भने फर्मुलाबाट आउने भ्यालु पनि त्यति नै हो त्यही नै पर्सेन्टमा आउने भने 5% भ्यालु आयो भने हामीले के बुझ्यौँ भन्दा इनर एजबाट आउटर एज चाहिँ 5%ले बढाऊ है भन्यो इनर एजबाट आउटर एज कति लेनको बाटो 4 लेनको बाटो भन्यो अरे भने 4 लेनको बाटो भनेपछि 3.5 × 4 भने 14 मिटर 14 मिटरमा हामी कतिले पढाउनु पर्यो भन्दा 5%ले हामीले के गर्नु पर्यो भन्दा पहिला एजको अथवा सेन्टर लाइनबाट गर्ने कि हाम्रो रोटेसन आफ्नो ठाउँमा छ भने 5%ले इलिभेसन हाम्रो एजको जति हुन्छ त्यो भन्दा चाहिँ हाम्रो के को हुनु पर्यो भन्दा इनर एजको चाहिँ 5%ले डाउन हुनु पर्यो अथवा इनर एज भन्दा आउटर एज चाहिँ 5%ले अप हुनु पर्यो त्यो चाहिँ हामीले बुझ्नु पर्यो यहाँबाट आउने भ्यालु चाहिँ के हो भन्दा पर्सेन्टमा आउँछ र त्यो पर्सेन्टलाई रोडको विथले मल्टिप्लाई गर्यो भने कति इलिभेसन डिफरेन्स बनाउने भनेर चाहिँ एमएममा हाम्रो चाहिँ आउने भयो अथवा सिएममा 0.something सिएममा आउने भयो है यसरी के बुझ्यो भन्दा इको युनिट भनेको चाहिँ हाम्रो अहिलेकोबाट आउने पर्सेन्टमा आउँछ त्यो पर्सेन्टलाई हामीले रोडको विथले मल्टिप्लाई गर्यो भने के आउने भयो भन्दा त्यो कति रेज गर्ने त इनर एजबाट आउटर एज कति रेज गर्ने भन्ने कुरा पनि हामीले त्यो पार्ट गर्छौँ त्यसरी बुझौँ इको युनिट चाहिँ यहाँबाट चाहिँ युनिटलेस भन्दा पनि पर्सेन्टमा आउँछ र पर्सेन्टलाई चाहिँ हामीले रोडको विथले मल्टिप्लाई गर्यो भने हामीले के निकाल्न सक्छौँ भन्दा इनर एज र आउटर एजको बिचको इलिभेसन डिफरेन्स निकाल्न सक्छौँ त्यति पार्टसम्म हामीले सम्झिनु पर्यो है त सर पर्सेन्टेज हो भने त्यसलाई 1/n मा पनि एक्सप्रेस गर्न मिल्छ होला हैन एकदम हजुर अब इन्डियनहरुमा प्राय इन्डियनहरुको केही किताबहरुमा चाहिँ हामीले 1/n भनेर पनि लेखिरहेको देख्छौँ है त्यसलाई चाहिँ हामीले 1/n मा पनि लेख्न सक्छौँ त्यो चाहिँ अनि ट्याक्क यो भनिहाल्नु हुँदा चाहिँ एउटा क्वेसन हुन्छ ग्रेडमा पनि हाम्रो त्यो होइन एउटा अहिले नै गरौँ जस्तै हाम्रो 1/n र पर्सेन्ट 10% र 1/10 भन्ने कुन ठुलो 1 मिटर इन 10 मिटर 1 मिटर भर्टिकल इन 10 मिटर होरिजेन्टल भन्नु र 10% भन्नुमा कुन ठुलो इक्वल हैन सर ल ठीक छ 8% भन्नु र 1/8 भन्नुमा वा र 1/12 भन्नु र 12% भन्नुमा सोध्दै गर्नु है किन भन्दा मैले यहाँ ठ्याक्कै उहाँले सम्झाइहाल्नुमा त्यो हिसाबले हामी पछिल्लो पार्टमा पनि अब अब्जेक्टिभ टिक लाउने पार्टमा आउँछौँ त्यो भन्ने बेलामा के भन्दा हामी यो पर्सेन्टमा भनिरहेको छौँ भने पर्सेन्ट र 1/n भन्ने चाहिँ हल्का फल्का फरक हुन्छ भनेपछि सधैँ इक्वल ठ्याक्कै 10% र 1/10 भनेको चाहिँ 1 मिटर भर्टिकल जाँदा 10 मिटर होरिजेन्टल भने त्यसलाई चाहिँ हामीले 100 मै लग्यौँ भने 10 ले मल्टिप्लाई गर्यौँ तल 100 मिटर जाँदा 10 मिटर भर्टिकल हो भने त्यो 10% नै भयो 10% भन्नु र 1/10% भन्नु इक्वल रहेछ तर अब हामी 1/8 भनेको 8 मिटर होरिजेन्टल जाँदा 1 मिटर भर्टिकल जानु र 8% भनेको मतलब चाहिँ सिम्पल भन्दा 100 मिटर होरिजेन्टल जाने बेलामा 8 मिटर भर्टिकल जानु भनेपछि 1/8 भन्नु र 8% भन्नु के हो एकचोटि सोध्नु होला यो अहिले एन्सर नभन्नु होला पछिसम्मलाई हामीलाई काम लाग्छ यो रीतिदिमा त्यस्तै 12% भन्नु र 1/12 12 मिटर होरिजेन्टल जाने बेला 1 मिटर भर्टिकल जानु भन्नु भनेको 1/12 भयो त्यसपछि आयो 12% भनेको चाहिँ 100 मिटर भर्टिकल जाने 100 मिटर हामी होरिजेन्टल गर्छौँ भने 12 मिटर भर्टिकल त्यसले गर्दा हाम्रो के हुने भयो भन्दा 1/n भ्यालु ठुलो कि पर्सेन्ट ठुलो भन्ने कुरा चाहिँ हुने रहन्छ है एउटामा इक्वल पनि भयो एउटामा सानो छ एउटामा ठुलो छ है यो कुरा पनि हामीले खेलाउनु है हजुर 1/8 र 8% कुन ठुलो कुन स्टिपर ग्रेड हो भन्ने पार्ट दिमागमा राखिराख्नु हिसाब हेर्नुहोस् त्यो चाहिँ 1/12 भन्नु र 12% भन्नु कुन ठुलो हो त्यो पार्ट पनि हेर्दै जानु होला त्यो हामी पछि अब्जेक्टिभमा त्यो पार्ट पनि डिस्कस गर्छौँ यो भनेको फुड फर थट सोध्नलाई मैले छोड्दिएँ त्यसपछि हामी त्यही पार्टमा लगेर चाहिँ हामी केतिर आयौँ भन्दा एक्स्ट्रा वाइडनिङ र एउटा कुरा के विचार गर्नु भन्दा अब हजुरमध्ये कति कन्सल्टिङको रूपमा हुनु होला कति सरकारीमा हुनु होला सबैभन्दा क्रिटिकल पार्ट भनेकै हाम्रो लागि कब हो है कबको डिजाइन हाम्रो लागि क्रिटिकल हुन्छ जसले गर्दा कबमै हामीले के देखिरहेको हुन्छ भन्दा दुर्घटना पनि देखिरहेका हुन्छौँ
कर्बमा हाम्रो दुर्घटना देखिरहेको हुन्छौँ र अहिले त हामी के देख्छौँ त कर्बमा अलिकति बाटो ठुलो भए जस्तो हुन्छ मान्छेले कहीँ अरू ठाउँमा ओभरटेक गर्ने ठाउँै पाउँदैन कर्ब झन् क्रिटिकल भएको ठाउँमा चाहिँ झन् ओभरटेक गरिरहेको पाउँछ है त्यहीले गर्दा दुर्घटना भएको पाउँछ तसर्थ कर्बको डिजाइन गरौँ अथवा कर्बको एनालाइसिस गरौँ सबैभन्दा क्रिटिकल हुन्छ किनकि सुपर इलिभेसन भयो सुपर इलिभेसन भनेकै अगाडि स्टेट बाटोमा 0 फोर्स लाग्यो कर्बमा आउने बित्तिकै mv²/r सुपर इलिभेसनवाला पार्ट लाग्यो भने mv²/r लाग्यो 0बाट mv²/r लाग्ने बेलामा चाहिँ हाम्रो फरक पर्ने मान्छेलाई कम्फर्ट हुने भएन होला है त्यस्तो पार्ट भयो त्यस्तै आएर अगाडिको पाङ्ग्रा अब हामी केमा आयो भने अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्रा है त्यहाँ एउटा अफ ट्र्याकिङ भन्ने टर्म आउने भयो कर्बमा जाने बेला अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्राले एउटै पाथ फलो गर्दैन है अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्रा बिचमा केही ट्र्याकबाट बाहिर भाग्छ भने अफ ट्र्याक हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा अफ ट्र्याकिङ कहाँ हुन्छ यो पनि भन्दा कर्बमा हुन्छ तसर्थ कर्बमा एक्स्ट्रा वेट दिनुपर्छ किन दिनु पर्यो भन्दा एउटा साइकोलोजिकल पनि कुरा हो जुन दोस्रो पार्टमा आउँछ ड्राइभरहरू पनि कम्फर्टेबल हुनको लागि पनि अलिकति विथ अलि बाहिरपट्टि गएर जसले गर्दा ऊ पर पछाडिपट्टिको देखियोस् अर्को डिरेक्सनबाट गाडी आएको देखियोस् भनेर अलिकति चेप्न खोज्छ बाहिरतिर अर्को कुरा चाहिँ अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्राले चाहिँ एउटै ट्र्याक फलो गर्दैन तसर्थ हामी नर्मल कन्डिसनमा हिँडेकोबाट अलिकति बाहिर भाग्छ है अगाडिको पाङ्ग्रा त्यसलाई हामीले के भन्यो भन्दा अफ ट्र्याकिङ भन्यो अफ ट्र्याकबाट बाहिर भाग्ने तसर्थ त्यो कुरालाई लिँदा अनि ऊ हाम्रो त फ्लेक्जिबल त्यो अनि गाडीको त्यो बिचको हामीले एक्सल भन्दाको त्यो त फ्लेक्जिबल हुँदैन त्यो मोडिनेवाला त हुँदैन त्यो त रिजिड हुने भयो तसर्थ त्यसलाई हामीले एड्रेस गर्नको लागि एक्स्ट्रा वेट दिनुपर्छ जसलाई हामीले के भनेको भन्दा एक्स्ट्रा वाइडनिङ भनेको है कर्बमा हामी सुपर इलिभेसन दियौँ एक्स्ट्रा वाइडनिङ पनि दिनु पर्यो किन दिनु पर्यो एउटा मेकानिकल एक्स्ट्रा वाइडनिङ भन्ने भयो किन टर्म मेकानिकल आयो भन्दा त्यही अगाडिको पाङ्ग्रा पनि मेकानिकल इक्विपमेन्ट बिचको एक्सल त्यो पनि मेकानिकल इक्विपमेन्ट भने इक्विपमेन्ट भेहिकलले गर्दा चाहिँ एडिसनल हामीलाई के दिनु पर्यो विथ दिनु पर्यो त्यसलाई हामीले के भन्यो भन्दा मेकानिकल वाइडनिङ भनेको मेकानिकल भ्यालु भन्यो भने साइकोलोजी हामी त उताबाट अहिले त अझ मिरर राख्ने कतिले याद गर्नुभएको छ कर्बहरूमा चाहिँ अहिले मिरर राखेर उताबाट आएको यताबाट आएको देखिने त्यो किसिमले बनाउनु राखेको छ भनेको बदिवासको बाटोहरूमा पनि केही भयो दाउन्नेहरूकोमा पनि केही देखेको भने त्यस्तै पोखरामा पनि केही देखेको जस्तो लाग्थ्यो तर त्यो फित्तामा फेरि मान्छेले उठाउँदै लिएर जाने पनि हाम्रो अलिक चलन छ भनेको बदिवासमा पहिला त एकचोटि 16वटा मध्येमा 2टा मात्र बाँकी थियो कति फुटालेर है त्यसको अब्जेक्टिभ भनेकै अगाडिको र एउटा 2टा अपोजिट डिरेक्सनबाट आएको भेहिकलहरू आएको छ कि छैन देख्नलाई सधैँ हर्न बजाइ राख्नु पर्ने छ भन्ने छैन है देख्न सक्छु अलिक टाढैबाट भयो भने उसले चाहिँ त्यहाँबाट देख्न सक्छ त्यस्तो कुराको लागि पनि राखेको हो जसले यो पार्टलाई सपोर्ट गर्छ भने एक्स्ट्रा वाइडनिङ कहाँ दिइन्छ भने कर्बमा दिइन्छ कति कम्पोनेन्ट भयो भन्दा 2टा कम्पोनेन्ट एउटा भेहिकल रिलेटेड भेहिकलको डाइमेन्सनले गर्दा भएको लामो एक्सलवाला 10 चक्कीवाला भनिरहेको छ भने त्यसलाई अलिक बढी चाहिन्छ होला सानसानोवाला हो भने अलिक कम चाहिन्छ होला भेहिकलको डाइमेन्सन अनुसारको एउटा जसलाई चाहिँ हामीले मेकानिकल वाइडनिङ भन्छौँ त्यो भनेको NL²/2R भन्ने भयो फर्मुला सिम्पल हेर्दा यसमा N भनेको नम्बर अफ लेन त्यसपछि आएर L भनेको लेन्थ अफ व्हील बेस जुन लङ्गेस्ट भेहिकलको कुरा गरिरहेका छौँ हामीले त्यो अथवा हामीले अहिले भनेको 18 मिटरको कुरा गर्छौँ नेपाल रोड स्ट्यान्डर्ड अनुसार भन्छौँ भने त्यो अनुसार चाहिँ कति हुन्छ त एक्सल अथवा व्हील बेसको कुराहरू र त्यसपछि आएर हाम्रो चाहिँ रेडियस अफ कर्ब ठुलो रेडियस वाला कर्ब हो भने चाहिँ त्यो बेलामा फरक नपर्ने होला किन आरको भ्यालु ठुलो भयो भने WM को भ्यालु सानो आउँछ तराईमा चाहिँ थोरै दिए पनि पुग्छ र तर त्यही कुरा पहाडको कन्टेक्स्टमा जसमा चाहिँ हाम्रो के छ भन्दा आरको भ्यालु चाहिँ एकदमै कम छ भने त्यो बेलामा चाहिँ मेकानिकल वाइडनिङ चाहिँ हायर साइडमा दिनुपर्छ है भन्ने सम्झिनु पर्यो हामीले भने पहिलो पार्ट मेकानिकल वाइडनिङ किन भन्दा अफ ट्र्याकिङलाई काउन्टरएक्ट गर्न के भनेको अफ ट्र्याकिङ अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्राले एउटै ट्र्याक फलो गर्दैनन् भन्ने पार्ट हामीले सम्झिनु पर्यो त्यही हिसाबले हामीले यो त त्यो भयो अर्को हामीले V डिभाइड बाइ रुट 9.5R भनेर जुन देख्छौँ 9.5 √R भनेर जुन देख्छौँ सरी भने एउटा त्यो भनेको चाहिँ हाम्रो साइकोलोजिकल त्यो भ्यालु कसरी आयो जब हामी भ्यालु आउँछ यो कुनैले रिसर्च गरे धेरै लामो समय रिसर्च गरे रिसर्चबाट भ्यालु पायो है मान्छे सर्टेन आँखा नदेख्ने अलिक कम भिजिबिलिटी भएको मान्छेलाई कति लाग्छ त त्यसपछि आएर कति माग्छ त उसले एकदमै क्लियर भएको मान्छेको भिजिबिलिटी एकदमै 6/6 भएको मान्छेको कति हुन्छ त
अनि त्यसपछि आएर पहाडको पनि एकदमै सार्प कर्वमा कति हुन्छ, एकदमै लेस कर्वमा कति हुन्छ भने योमा धेरै ट्रायल गरेर उनीहरूले निकालेको भ्यालु। है मान्छेको साइकोलोजी अनुसार उसले कति माग्ने भयो भन्दा b डिभाइड बाई 9.5 रुट r भनेर चाहिँ हाम्रो साइकोलोजी। अगाडिको वाला पार्ट चाहिँ मेसिनले डिमान्ड गरेको कुरा, पछाडिको पार्ट चाहिँ हाम्रो केले डिमान्ड गरेको कुरा भन्दा मान्छेको बिहेभियर, मान्छेको साइकोलोजीले डिफाइन गरेको कुरा हो भन्ने कुरा दियौँ हामीले। त्यसलाई हेर्दा यो चाहिँ हाम्रो कोड। हाम्रो कोडले के भन्यो भन्दा हेरौँ यी एकदमै ठुलो रेडियस छ, 300 मिटर भन्दा बढी छ अरे भनेपछि अब त्यो बेलामा नदिए पनि पुग्ने रहेछ नि त, नील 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 छ। जब हामी ठुलो रेडियसको कुरा गर्छौँ भने चाहिँ के भयो भन्दा त्यो आरकै भ्यालु ठुलो भयो। आरको भ्यालु ठुलो भनेको चाहिँ माथिको भ्यालु एकदम सानो नेग्लिजिबलमा आउने भयो, 0.02 अथवा त्यस्तो किसिमको भ्यालु आउने भयो। अनि ठुलो रेडियस भएपछि हामीले के नदिए पनि हुन्छ भन्दा एक्स्ट्रा वाइडिङ नदिए पनि हुन्छ भने 20 देखि नर्मली हामी के भनिरहेको छौँ भन्दा 60 अथवा 100 को बिचमा, नर्मली 20 देखि 60 भनिरहेका हुन्छौँ। 60 को बिचमा चाहिँ हामीले जसरी पनि प्रोभाइड गर्नुपर्छ है, मिनिमम हामीले 0.20 देखि 60 को बिचमा प्रोभाइड गर्नै पर्छ भन्छ। यसरी हेर्दा कति प्रोभाइड गरिन्छ भन्दा 0. मिनिमम भ्यालु अफ एक्स्ट्रा वाइडनिङ। यो फेरि केसको लागि हो भन्दा त्यही भेहिकल वालालाई मिनिमम भ्यालु अफ एक्स्ट्रा वाइडनिङ प्रोभाइडेड अन कर्ब भनेर भन्यो भने हामी कति गर्छौँ भन्दा मिनिमम, एकदमै मिनिमम भनेको चाहिँ हाम्रो 0.6 छ है, त्यो सम्झिराखौँ। सबैभन्दा मिनिमम भ्यालु भनेको चाहिँ हाम्रो 0.6 छ हामीलाई चाहिने सबैभन्दा मिनिमम भ्यालु। तर म्याक्सिमम भ्यालु त बढ्दैछ, 1.5 मिटरसम्मको छ। त्यो पार्ट सम्झिनु पर्छ। सबैभन्दा मिनिमम भ्यालु हामी अनि कतिको लागि कति भनेर नसोध्ला, तर हामीले के भन्दा सबभन्दा मिनिमम भ्यालु 0.6 मिटर चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ गर्नुपर्छ। र कुरा के आयो भन्दा एक्स्ट्रा वाइडनिङ कता गर्ने भन्ने कुरा होला। अनि त्यो दुवै साइडमा पनि गर्न सक्छौँ हामी, अनि त्यसलाई पनि डिफ्रेन्ट मेथड अफ एप्लिकेसन छ। अनि एक्स्ट्रा वाइडनिङ बोथ साइडमा पनि गर्न सक्छौँ क्यारिज वेको, किनभने एउटै साइडमा 0.6 मिटर 1.5 मिटर मानौ, डबल लेनको बाटो छ भने 1.5 मिटर निकाल्नु पर्यो अरे है। त्यो एउटै साइडमा निकाल्न नसकिन पनि सक्छ होला, तर त हामी दुईटै लेनमा पनि प्रोभाइड गर्न सक्छौँ। तर हामी के गर्छौँ भने एउटै साइडमा प्रोभाइड गरेको फाइदालाई बढी हेर्छौँ। किन हाम्रो सुपर इलिभेसन पनि हामीले के भन्छौँ आउटरलाई रेज गर्ने, भित्रकोलाई डिप्रेस गर्ने, त्यो गर्ने। त्यो भएको हुनाले सकेसम्म हामी के गर्छौँ भन्दा इनर साइडमा चाहिँ हामीले सकेसम्म चाहिँ हामीले के गर्छौँ भन्दा त्यो एक्स्ट्रा वाइडनिङ दिएको पाउँछौँ। कति पार्टहरू हेरेका छौँ भने अहिले नागढुङ्गाबाट तल गइरहेको छ भने डाँडा काट्ने काम पनि भइरहेको छ। एट द सेम टाइम चाहिँ पहाडतिरको पार्टमा चाहिँ केही उयो थप्ने काम पनि भइरहेको छ। तर हिल्ली एरियाहरूमा रिकमेन्डेड भ्यालु भनेको के भन्दा इनसाइड तिर हामीले इनसाइड कपतिर दिने चलन हो। तर यदि हामी साइड कन्डिसन आदिले हामीलाई चाहिँ दिँदैन भने चाहिँ हामी डिस्ट्रिब्युट गरेर पनि गर्न सक्छौँ भन्ने कुरा पार्ट हामीले लियौँ। है एक्स्ट्रा वाइडनिङमा सम्झिनु पर्ने चाहिँ एउटा पार्ट दुईटा हुने भयो, मेकानिकल वाइडनिङ र साइकोलोजिकल वाइडनिङ। साइकोलोजिकल नर्मली इम्पेरिकल फर्मुलावाला त्यति फोकस गर्दैन। मेकानिकलमा किन दिनु पर्यो भन्दा अफ ट्र्याकिङ भन्ने टर्म आउँछ। अफ ट्र्याकिङ भनेको के भन्दा अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्राले एउटै ट्र्याक फलो गर्दैन, अनि त्यो ट्र्याकबाट बाहिर भाग्छ भन्ने कुरा भयो। त्यसलाई चाहिँ हामीले अफ ट्र्याकिङ भन्यौँ। त्यो हिसाबले हामीले दिने भयो। भनेपछि NL²/2r भन्यो, रेडियसमा डिपेन्ड हुने रहेछ। ठुलो रेडियस भएको कर्वमा चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ प्रोभाइड नगर्दा पनि हुन्छ भने सानो रेडियस भएको कर्वमा चाहिँ एक्स्ट्रा वाइडनिङ इज मस्ट भन्नु पर्यो हामीले। र मिनिमम भ्यालु हामीले के भन्छ 0.6 मिटर भन्दा माथि नै दिउ भन्छ, जुनसुकै अवस्थामा पनि 0.6 मिटर भन्दा माथि दिनुपर्छ भन्छ। र त्यो भ्यालु चाहिँ हाम्रो नम्बर अफ लेनमा डिपेन्ड हुन्छ। र दुई लेनको लागि चाहिँ 1.5 मिटरसम्म जान्छ है भन्ने पार्टमा सम्झिनु पर्यो। त्यसपछि यो सिम्पल कुराहरू भइहाल्यो, त्यही पनि हामी नोटहरूमा हुन्छ भन्ने हिसाबले। होरिजेन्टल कप, भर्टिकल कप थाहा पाएकै छौँ हामीले। होरिजेन्टलमा पनि सिम्पल कट हामीले चाहिँ एउटै रेडियसवाला कर्भ भयो। कम्पाउन्ड कप भन्ने बित्तिकै हामी रेडियसहरू चाहिँ हामी दुईटा रेडियस त्यो जियोमेट्रीले अथवा टोपोग्राफीले हामीलाई चाहिँ एउटै स्मुथ रेडियस हाल्न दिएन अरे। हामीले चाहिँ कम्पाउन्ड किसिमले मिक्स किसिमले जान सक्छौँ होला, त्यसलाई चाहिँ हामीले कम्पाउन्ड कप भन्यो होला। रिभर्स कप भने चाहिँ हामीले देखेका अहिलेका हिल्ली एरियाहरू चाहिँ सबै रिभर्स कपको तरिकाले गइरहेका छन्। एउटा डिरेक्सनबाट अर्को डिरेक्सनमा जाने भयो भने रिभर्स कप सबैभन्दा क्रिटिकल इलिमेन्ट हो, सम्झिनु पर्यो। त्यसपछि ट्रान्जिसन कप जुन हामी पछि डिस्कस पनि गर्छौँ। ट्रान्जिसन कप एकदमै इम्पोर्टेन्ट भयो। किन इम्पोर्टेन्ट भन्दा अहिले यहीँ हेरौँ, अब हामी सुपर इलिभेसन कहाँ आउने भयो, कबमा आउने। त्यसपछि आएर सुपर इलिभेसन आउनुभन्दा अगाडि के थियो, क्याम्बर थियो। क्याम्बर कस्तो थियो, बिचमा रेज नर्मल कन्डिसनमा है, हामी बिचमा रेज दायाँ बायाँ डाउन। त्यसपछि आएर कबमा भएपछि हामी के गर्नु पर्यो भन्दा बिचमा रेज त छैन, बिचमा भन्दा चाहिँ आउटरमा रेज छ। बिचको पार्टबाट पनि अझै बिचको पार्टबाट आउटर एजलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा रेज गर्दै जानु पर्यो। एक्कासी रेज गर्न सकिँदैन। त्यो बेलामा हामीलाई ट्रान्जिसन चाहियो एउटा पार्ट।
त्यसपछि हामी एक्स्ट्रा वाइडनिङ पढ्यौँ 1.5 मिटर दिने भन्यो रे अघि भन्ने बेलामा बाटो त स्ट्रेट बाटोमा चाहिँ हामी 7 मिटर छ त्यो कर्वमा गएपछि हामी 7 + 1.5 गरेर 8.5 पुर्याउनु पर्यो है त्यो बेलामा पनि त हामी के गर्नु पर्यो एक्कासी त्यही गएर हामी चाहिँ 1.5 मिटर बढाउनु त पक्कै होइन होला है अगाडि केही अगाडिबाट हामी ट्रान्जिसन गर्दै जाने होला है यसले गर्दा जब कर्व आउँछ नर्मल कन्डिसनहरुमा हामी के भन्छौँ भन्दा ट्रान्जिसन कर्व एकदमै मस्ट हो कर्वको लागि अझ हिली एरियाको लागि त झन् सबैभन्दा मस्ट हो भन्छौँ तराईको बाटोहरुमा चाहिँ हाम्रो एक्स्ट्रा वाइडनिङको भ्यालु पनि कम हुन्छ सबै भ्यालु कम हुने हुनाले फरक पर्दैन तर ट्रान्जिसन कर्व चाहिँ हाम्रो नेपालको लागि हिली एरियाहरुको लागि दिनुपर्छ भन्छौँ तर केही बाटोहरुमा नेपाल स्ट्यान्डर्ड फलो नगरिने बाटोहरुमा चाहिँ हामी ट्रान्जिसन कर्व पुरै गर्दैनौँ झ्याप्प एकैचोटि बढाइदिन्छौँ छोडिदिन्छौँ है त्यो गर्न हुँदैन है हामी स्मुथ तरिकाले जानुपर्छ भनेर गर्छौँ यसको हामी कसरी गर्छौँ भन्ने कुराहरु पनि हामी अहिले आइहाल्छौँ त्यसै टर्महरुको लागि पोइन्ट अफ इन्टरसेक्सन भन्ने पार्टमा जाँदा हामी यसरी हेर्दा यताबाट यो स्ट्रेट बाटो थियो यताबाट अर्को स्ट्रेट बाटो छ है यहाँ हामीले मोड्न पर्यो है यो पोइन्टलाई हामीले के भन्यो भन्दा त्यही पोइन्ट अफ इन्टरसेक्सन भन्यो यहाँ बन्ने एंगललाई हामीले के भन्छौँ भन्दा डिफ्लेक्सन एंगल भन्ने भयो त्यसपछि आएर यो स्टार्टिङ अफ पोइन्ट भयो स्टार्टिङ अफ कर्व भयो यो इन्ड अफ कर्व भयो होला अनि बीसी भनेर हामीले पहिले लेखिरहेको थियौँ होला यसलाई हामीले इसी लेखेको थियौँ होला बिगिनिङ अफ कर्व इन्ड अफ कर्व त्यस्तै यहाँ बिचमा मिड अफ कर्व थियो होला भनेपछि कर्वको सेन्टर कर्वको ठ्याक्कै हाफ हुनेवाला चाहिँ हामीले एमसी भनेको थियौँ होला मिड अफ कर्व भने यसरी हामीले यो टर्म भयो अनि यसरी त्यही कुराहरूलाई हामीले लेखेको पार्ट मात्रै भयो पोइन्ट अफ इन्टरसेक्सन अघिकै पार्ट सम्झिनको लागि राखौँ इन्टरसेक्टिङ एंगल त्यहाँ बनेको एंगल त्यसपछि सेन्टर एंगल बिचमा बनेको एंगल पोइन्ट अफ कर्वेचर भनेको मतलब नै हाम्रो के भन्ने भयो भन्दा अनि जुन ठाउँबाट हाम्रो चाहिँ ब्याक ट्यान्जेन्ट कर्व बिगिन हुन्छ जुन पोइन्टबाट सुरु भयो अघिकै पीटी भनेकै अघि जहाँबाट अब चाहिँ ट्यान्जेन्ट सुरु भयो अथवा कर्व इन भयो भनेपछि यो भने बिगिनिङ अफ कर्व र इन्ड अफ कर्व भन्ने कुराहरू भयो त्यसलाई अर्को किसिमले हामीले लेख्यो पोइन्ट अफ कर्व भनेर कहिले कहिले लेख्यो भने कर्वमा भएका पोइन्टहरू जहाँ पनि हुन सक्यो लेन्थ अफ कर्व भन्ने बित्तिकै यहाँदेखि हामीले यो पोइन्टदेखि यहाँसम्मको लेन्थ अफ कर्व भन्यौँ त्यस्तै गरेर हामीले चाहिँ टेन्जेन्ट लेन्थ भनिरहेका छौँ टेन्जेन्ट लेन्थ भन्ने बित्तिकै यो पोइन्टदेखि योसम्म बनेको लेन्थ यहाँदेखि यहाँसम्मकोलाई चाहिँ टेन्जेन्ट लेन्थ भन्छ भने यतापट्टि र यतापट्टिको टेन्जेन्ट लेन्थ एउटै हुन्छ r10 डेल्टा/2 भनेर जुन हामीले सम्झ्यौँ त्यसलाई हामीले टेन्जेन्ट लेन्थ भन्यौँ लङ कर्ड भनेको मतलब चाहिँ अहिलेको लागि हामीले के भन्दा स्ट्रेट लाइन जुन भनिरहेको छौँ पीसी यहाँबाट यहाँ जाने बेला सबैभन्दा लामो लाइन कहाँ हुन्छ भन्दा यो पोइन्टदेखि यो पोइन्टमा जोड्ने हुन्छ यहाँबाट माथि गयो भने पनि सानो जाँदै गयौँ भने पनि सानो हुँदै आउँछ तर पीसी को कुराहरू हामीले जोड्यौँ एलसी को कुरा अनि एक्सटर्नल डिस्टेन्स अथवा हामीले गरिरहेको छौँ भने जुन यो पार्ट छ यो पोइन्टबाट यहाँसम्मको एउटा भ्यालु हुन्छ यहाँबाट तलको एउटा भ्यालु हुन्छ यसलाई हामीले एक्सटर्नल डिस्टेन्स र मिड अर्डिनेट भनेर दिन्छौँ होला यस्ता टर्महरू दिमागमा राखौँ मात्रै भन्ने कुरा जोडेँ र त्यही हिसाबले अघिको कुरालाई अलिकति फोकस गर्न चाहेँ मैले अलिकति टिक्लाउने अथवा अरूमा पनि काम भएको सेन्ट्रिफ्युगल फोर्स भनिरहेका छौँ हामी त्यही सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टरएक्ट गर्नको लागि नै हामी सुपर इलिभेसन दिनुपर्छ भन्ने कुरा गरेँ है सुपर इलिभेसन दिनको लागि हल्का हामीलाई के थाहा पाउनु भने सेन्ट्रिफ्युगल फोर्सले के गर्छ त भन्ने एउटा ओभरटर्न गर्ने रहेछ हामी चाहिँ माथि मान्छेबाट ओभरलोड भएको गाडीहरू पल्ट्यो है कर्वबाट तल खस्यो है भन्छौँ होला एउटा चाहिँ स्किड हुन्छ अरे स्किड भन्ने पार्ट पनि हामी अहिले बिस्तारै डिस्कस गर्छौँ होला है स्किड भन्ने बित्तिकै हामी चाहिँ पाङ्रा लक भयो काइन्ड अफ भन्नुपर्दा पाङ्रा लकबाट घिस्रियो अरे है कर्वमा घिस्रिनेवाला पार्ट पनि हुने भयो कर्वमा घिसिएर पनि हामीले भइरहेको हुन्छ कहिले कहिले हामी बाइक चलाउँदैछौँ भने कहिले कहिले गरेर घिसिन्छौँ हामी अनि पाङ्राको डाम देख्छौँ है त्यो पार्ट पनि हुने भयो र ओभरटर्न पनि हुने भयो अनि दुईटा पार्टहरू चाहिँ हाम्रो कर्वमा देखिन्छ तसर्थ हामी कर्वलाई एकदमै क्रिटिकल्ली डिजाइन गर्छौँ भन्ने पार्ट हामीले सम्झिनु पर्यो है एकदमै र यो पार्टलाई बुझाउन खोजेको पार्ट के भन्दा त्योमा दुईटा कुरा ध्यान दिनु पर्यो एउटा यो दुईटा फर्मुलाको लागि हामीले सम्झिनु पर्ने p/w भनिरहेछौँ p/w भनेको हामीले mv²/r हो हामी सेन्ट्रिफ्युगल फोर्स भनेको m लाई हामीले w/g लेख्यौँ है mg भनेको वेट भनेको मास इन्टु ग्राभिटी होला है त्यसलाई चाहिँ मासलाई चाहिँ w/g लेख्यौँ होला p/w लाई हामीले के भन्छौँ भन्दा सेन्ट्रिफ्युगल रेसियो भन्छौँ p/w त्यो भनेको चाहिँ v²/gr हुने रहेछ एक किसिमले हेर्दा चाहिँ हामीले है त्यो पार्टलाई हामीले के देख्यौँ भन्दा त्यो रेसियो के हुनु पर्यो भन्दा त्यो भ्यालु चाहिँ b/2h ओभरटर्निङ इफेक्टलाई काउन्टरएक्ट गर्नको लागि त्यो भ्यालु चाहिँ b/2h भन्ने भ्यालु भन्दा बढी हुनुपर्छ सम्झिनु पर्यो हामीले है सेन्ट्रिफ्युगल रेसियो चाहिँ b/2h भयो भन्दा बढी भयो भने ओभरटर्निङ इफेक्टलाई हामीले काउन्टरएक्ट गर्छौँ सम्झिनु पर्यो एउटा बात ओभरटर्निङ इफेक्टलाई काउन्टरएक्ट गर्नलाई हुने कन्डिसन के भनेर सोध्छ त्यो सोध्यो भने b/2h
भन्ने दिमागमा हुनु पर्यो नि। त्यो स्किड हुने त रफनेससँग डिपेन्ड भएको हुनाले P/W चाहिँ F-सँग एट्लिस्ट भयो भने हामीले के गर्ने भयो भन्दा त्यो भ्यालु एटेन्ड गरेको छ F इक्वल छ भने हामीले स्किडिङ हुँदैन भने P/W को दुईटा भ्यालुसँग कम्पेयर गरिन्छ। B/2H सँग कम्पेयर गरेर ओभर टर्निङ हुन्छ कि हुँदैन भन्ने कुरा हेर्छौँ हामी भने स्किडिङ अथवा हामीले चाहिँ हेर्दा चाहिँ पाङ्रा लगमा सिम्पल भाषामा भन्दा पाङ्रा लगमा ऊ चाहिँ के भन्दा पाङ्रा घुमेन हामीले लङ्गिट्युडनल डिस्टेन्स सर्कमफेरेन्शियल डिस्टेन्स भन्दा हाम्रो चाहिँ लङ्गिट्युडनल डिस्टेन्स नै बढी भयो अरे। त्यो वाला पार्टलाई चाहिँ हामीले के भन्दा स्किडिङ भन्यो। त्यो लङ्गिट्युडनल नभएर अहिले रोडको साइडबाट भागेको हुनाले रोडबाट अलिकति बायाँतिर भागेको कर्बको आउटर एजतिर भागेको हुनाले त्यसलाई रोडबाट भागेको हिसाबले यसलाई हामीले ट्रान्सभर्स भन्यो। नत्र भने स्किडिङ भन्ने बित्तिकै हामी पाङ्रा भन्दा हाम्रो लङ्गिट्युडनल डिस्टेन्स बढी भयो भने त्यसलाई हामीले स्किडिङ भनिरहेका हुन्छन्। त्यो भ्यालु काउन्टरएक्ट गर्नलाई चाहिँ एफ हुनु पर्यो। दुईटा कुरा सम्झिनु पर्यो एकदमै। कन्डिसन फर ओभरटर्निङ कन्डिसन टु काउन्टरएक्ट ओभरटर्निङ भन्यो भने B/2H, कन्डिसन टु काउन्टरएक्ट ट्रान्सफर्स अथवा स्किडिङ इफेक्ट भनेर भन्यो भने त एफ भ्यालु भनेर दुईटा पार्ट चाहिँ हाम्रो दिमागमा राख्नु पर्यो भन्ने पार्ट भयो। त्यस्तै तरिकाले अघि भनेकै कुराहरू ट्रान्जिसन कर्वको चाहिँ बेसिक फन्डामेन्टल कुराहरू पनि भन्यौँ हामीले। 81 स्टेट बाटोबाट 81 कर्वमा चाहिँ सुरुमा 0 लाग्यो, कर्व आउने बित्तिकै mv²/r लाग्यो है। 0 र mv²/r भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, 0 बाट 81 mv²/r लाग्यो भने त ड्राइभरलाई कम्फर्ट हुँदैन होला, हामी बस्ने प्यासेन्जरलाई कम्फर्ट हुँदैन होला है। त्यो बेलामा हामीले के गर्नु पर्दैन, सर्टेनली ग्रेजुअली जानुपर्छ है भनेर हामीले ट्रान्जिसन कर्वको हामीले सुरुवात गर्यौँ। त्यसै अघि भनेको जस्तो सुपर इलिभेसन एक्स्ट्रा वाइडनिङहरू पनि हामीले इम्प्रुभ गर्नको लागि पनि हामीले के गर्नु पर्यो भन्दा ट्रान्जिसन कर्व जानु पर्यो। त्यस्तै बाटोमा कहाँ 81 होइन अगाडिको बाटो साँगुरो छ 81 कर्वमा ल्याएर थपेको छ भन्दा रोडको एस्थेटिक पोइन्ट अफ भ्यू हेर्नको लागि पनि हामीले हल्का डाइभर्ट गर्दै हामी आउनुपर्छ। तसर्थ यिनी कुराहरूलाई चाहिँ हामीले ट्रान्जिसन कर्व दिनु पर्यो भन्ने पार्ट हामीले हेर्नु पर्यो। र हाम्रो प्रोभिजन के छ त, हाम्रो कोड अनुसार के हो त, किनभने हामीले कति बाटोहरूमा पक्कै पनि हामी डिजाइन गरिरहेको बाटोहरूमा ट्रान्जिसन कर्व कति ठाउँहरूमा गइरहेको हुँदैन होला। अहिले हामी स्मार्ट रोडहरूको कुरा गरिरहेको छौँ, त्यसले गरिदिन्छ धेरै कुरा, त्यहीमा हामी डिपेन्डेन्सी भइरहेका छौँ होला। तर हामी नर्मल कन्डिसनमा के भन्छौँ भन्दा बाटो ठुलो छ, बाटोको रेडियस ठुलो छ भने त्यो बेलामा अझ तराईको एकदमै सिम्पल भाषामा भन्दा तराईको बाटोहरू हुन् रे जसमा हामी एकदमै ठुलो रेडियसका कर्वहरू छन् भने त्यो बेलामा हामीले के नगर्दा पनि हुन्छ भने ट्रान्जिसन कर्व नदिँदा पनि हुन्छ। अघि पनि भने 300 मिटर भन्दा माथिको गएको बेलामा त हामीले एक्स्ट्रा वाइडनिङै प्रोभाइड गर्दैनौँ होला। त्यस्तो पार्टहरूमा हामी सोध्न सक्छौँ भने त्यही कुरा चाहिँ हामी पहाडहरूको बाटोहरूमा चाहिँ हामी मस्ट हुनु पर्यो भने अब कोड फलो गर्नु भने के भन्दा रेडियस लेस देन 1000 मिटर छ भने हामी ट्रान्जिसन कर्व प्रोभाइड गर भनेर भनिदियो फेरि है। यसले के भन्यो भन्दा रेडियस 1000 भन्दा कम छ भने चाहिँ हामी ट्रान्जिसन कर्व जानुपर्छ, 1000 भन्दा हाम्रो के छ भन्दा माथिको पार्ट छ भने चाहिँ हामी ट्रान्जिसन कर्व चाहिँ प्रोभाइड नगर्दा पनि हुन्छ, किनभने स्टेट जस्तो बिहेभ गर्छ है त्यसले भन्ने पार्टले गर्दा 1000 भनेर एउटा भ्यालु दियो। र अर्को भ्यालु यहाँ सिफ्ट भन्ने कुरा आउँछ। कसैले सिफ्ट भन्नु सक्छौँ, सिफ्ट भनेको के? सिफ्ट भनेको चाहिँ सर्कुलर कर्वबाट चाहिँ ट्रान्जिसन कर्वमा आउँदाखेरि कति चेन्ज हुन्छ भन्ने कुरा। हजुर ठ्याक्कै भन्नु, हजुर हजुर ठ्याक्कै है। भने अब हामी के गर्छौँ भन्दा बाटो नर्मल कन्डिसनमा हामी ट्रान्जिसन कर्व इन्ट्रोड्युस गरेका थिएनौँ रे, नगर्ने बेलामा हाम्रो के हुने भन्दा एउटा बाटोको एलाइनमेन्ट एउटा किसिमले जान्छ होला। मानव अहिलेको पार्टमा यो अहिले त ट्रान्जिसन कर्व सहितको बाटो होला अरे है, यो चित्रको रूपमा मात्र राखेको मैले चाहिँ अहिले अर्को सेटब्याकबाटै लिएँ मैले। बाटो ट्रान्जिसन कर्व नदिने बेलामा एउटा किसिमले जान्छ, ट्रान्जिसन कर्व दिइसकेपछि त पहिला रेडियसबाट एउटा किसिमले आउँछ होला, त्यसपछि ट्रान्जिसन तरिकाले जान्छ भने ट्रान्जिसन नर्मल सर्कुलर कर्व हुन र ट्रान्जिसन कर्व इन्ट्रोड्युस गर्ने बेलामा त एलाइनमेन्ट सिफ्ट हुन्छ है। त्यो एलाइनमेन्ट सिफ्ट भएको कति हुन्छ भन्ने कुरालाई चाहिँ हामीले नामैले भन्दाको छ सिफ्ट। जब हामी सिफ्टको भ्यालु चाहिँ 0.25 भन्दा कम छ है, थोरै मात्र सिफ्ट भएछ भने त्यो बेलामा चाहिँ हामी ट्रान्जिसन कर्व नदिए पनि हुन्छ है, नो ट्रान्जिसन कर्व निड टु बी प्रोभाइडेड। तर सिफ्टको भ्यालु बढी हुँदै आउँछ, 0.25 भन्दा भ्यालु बढी हुँदै जान्छ भने हामी ट्रान्जिसन कर्व चाहिँ प्रोभाइड गर्नुपर्छ भनौँ है। अहिलेको लागि क्राइटेरियाहरू हाम्रो कस्तो रहेछ भन्दा 1000 को रेडियस रहेछ, 1000 भन्दा बढी भने ट्रान्जिसन कर्व नदिए हुन्छ, 0.25 भन्दा अनि सानो अनि हाम्रो सिफ्ट छ भने पनि के गरे हुन्छ भन्दा ट्रान्जिसन कर्व नदिए हुन्छ। तर त्यो बाहेक अरू छ भने हामीले ट्रान्जिसन कर्व प्रोभाइड गर्नुपर्छ भनेर हामीले दिमागमा राख्नु पर्यो है भने ट्रान्जिसन कर्व कुरा। र योमा दियो है 1000 भन्दा माथि प्रोभाइड गर्न परेन,
भने 1000 भन्दा मुनि र नर्मली हामी के भन्छ भन्दा अहिलेको अवस्थामा 20 भन्दा तल रेडियस नराखै भनिरहेका छौँ भने 20 देखि हामी 1000 सम्मको कुरा गर्छौँ ट्रान्जिसन कप कसरी प्रोभाइड गर्ने त भन्दा 20 मा कति चाहिने भयो 20 को लागि हाम्रो लेन्थ अफ ट्रान्जिसन कप 20 नै चाहिने भयो भने नेपाल रोड स्ट्यान्डर्डले के भनेर 20 देखि 120 को बीचमा हुन्छ है लेन्थ अफ ट्रान्जिसन कप बेस्ड अन रेडियस अनुसार चाहिँ लेन्थ अफ ट्रान्जिसन कप दिइन्छ र लेन्थ अफ ट्रान्जिसन कप के हुन्छ भन्दा यो भ्यालु 20 देखि अनि 20 को बीचमा हुन्छ भनेर हामीले भनिरहेको हुन्छौँ र अब फेरि टाइअप गरौँ हामीले पढ्ने बेलामा त 3टा फर्मुलाबाट निकालेका थियौँ 3टा मध्येबाट जुन लेन्थ म्याक्सिमम हुन्छ त्यही भ्यालु लिएका थियौँ तर अब हामीले के गर्यो भन्दा नेपाल रोड स्ट्यान्डर्डले सबै ठाउँहरूमा त्यो फर्मुला युज गर भनेर पनि भनेन उसले चाहिँ मिनिमम रेडियस 20 भएको ठाउँहरूमा चाहिँ लेन्थ अफ ट्रान्जिसन कप 20 मिटर लिए हुन्छ मिनिमम त्योभन्दा माथि अब आवश्यकता अनुसार चाहिँ हामीलाई दियो अथोरिटी त्यो हामी जो मान्छे हुन्छ त्यो साइडमा डिसिसन लिने उसले चाहिँ अब के गर्न सक्छ भन्दा उसले चाहिँ मिनिमम 20 हो भने त्यो साइड अरू एस्टिमेट गर्नु सक्ने अवस्था भएमा हामीले पहिला पढेको म्याथमेटिकल फर्मुलाहरूबाट 3-3टाबाट निकालेर गर्छौँ होला होइन भने हामी मिनिमम 20 को ठाउँमा 30 राखेर पनि हामी के गर्न सक्छौँ 20 को रेडियससम्म 30 प्रोभाइड गरेर अगाडि पनि बढ्छ भने यसले हामीलाई नेपाल रोड स्ट्यान्डर्डले हामीलाई के गर्दैछ भने सजिलो गराएको छ जसले गर्दा हामीले फर्मुलाहरू चाहिँ युज गर्न परिराख्दैन र त्यो यसको बेसिक भनेको फेरि त्यही फर्मुलाहरूबाट हुन् भनेर चाहिँ 20 देखि 120 को बीचमा चाहिँ ट्रान्जिसन कपको लेन्थ हुन्छ है भन्ने चाहिँ हामी सम्झिनु पर्यो अब टाइपहरूको पार्ट हेर्दा चाहिँ हामीले नर्मली चाहिँ स्पाइरलहरूको कुरा गर्दा हुन्छौँ है ट्रान्जिसन कपको लेन्थ केमा डिपेन्ड हुन्छ भने रेडियस कपमा डिपेन्ड हुने कर्भ छ भने ट्रान्जिसन कपमा स्पाइरल भन्छौँ नर्मली हामी कुरा त्यही गर्दा हुन्छौँ ल्यामिनिस्केटको कुरा गर्दा कर्डको लेन्थमा डिपेन्ड हुने भयो त्यसपछि आएर क्युबिक प्याराबोलिकमा डिपेन्ड हुन्छ भने एक्स एक्सिस कति टाढा हो त हाम्रो चाहिँ लिएको पोइन्टबाट कति टाढा हो त्यो हिसाबले हामीले लिएका हुन्छौँ अब यो हाम्रो पढेको वाला पार्ट हो त्यही पनि हाम्रो दिमागमा चाहिँ राखौँ त्यो भएको हुनाले यसमा केले डिपेन्ड भयो भन्दा यस्तो अघि पनि भनेको छु किन ट्रान्जिसन कप दिने भन्दा पहिलो त सेन्ट्रिफ्युगल एसिलेसन सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्नले 0बाट एकैचोटि mv²/r लाग्यो भने चाहिँ हामी के गर्दैनौँ भन्दा त्यो बेलामा त मान्छेलाई कम्फर्ट हुँदैन होला तसर्थ हामीले के गर्नु पर्यो भन्दा एकैचोटि mv²/r लाग्न दिन भएन त्यसलाई चाहिँ स्लोली गर्दै मात्रै फुल एकैचोटि फुल लागोस् एकैचोटि फुल लाग्यो भने त हाम्रो चाहिँ एक्सिडेन्ट अथवा दुर्घटना हुने सम्भावना हुन्छ होला तसर्थ पहिलो फर्मुला लेन्थ अफ ट्रान्जिसन कप कसरी निकाल्यौँ भन्दा हाम्रो चाहिँ त्यही सेन्ट्रिफ्युगल फोर्स अथवा सेन्ट्रिफ्युगल एसिलेसनको चेनलाई ध्यान दिएर गर्यो भने L = v²/cr भन्ने एउटा सम्झ्यौँ र अब योमा हामी के भनिरहेका छौँ भन्दा जुन C को भ्यालु छ C को भ्यालु 0.5 किनकि फर्मुला युज गर्नेवाला नआउला तर C को भ्यालु हामी के भन्छौँ भन्दा 0.5 देखि 0.8 को बीचमा रिकमेन्ड गरेका हुन्छौँ 0.5 भन्दा कम भयो भने 0.5 लिने 0.8 भन्दा बढी भयो भने 0.8 लिने त्यो तरिकाले हामीले चाहिँ के गर्छौँ भन्दा रिकमेन्ड गर्छौँ पहिलो पार्ट दोस्रो पार्ट सुपर इलिभेसनलाई इन्ट्रोड्युस गर्नु पर्यो क्याम्बर थियो क्याम्बरबाट सुपर इलिभेसनतिर जानु पर्यो अरे क्याम्बरबाट सुपर इलिभेसनतिर भने वान साइड बिचमा रेजबाट हामी चाहिँ आउटर रेजतिर जानु पर्यो नर्मल कन्डिसन भनिरहेको छु है फेरि एकदमै ध्यान के दियो भन्दा क्याम्बर वान साइडेड क्याम्बर पनि हुन्छ है भन्ने सम्झिनु पर्यो भने यसलाई चाहिँ 0बाट हामी केमा गयौँ भन्दा बिचमा आउटर एज डाउन डिप्रेस थियो आउटर एजलाई रेज अलिअलि गर्दै बढाउने हो भने त्यसरी हामी चाहिँ सुपर इलिभेसनमा जानुपर्छ भन्ने पार्ट त्यसमा चाहिँ L = NEW भन्ने पार्ट पनि हामीले देख्छौँ होला नर्मली NEW है तसर्थ NEW पार्टलाई हेर्नको लागि पनि हामीले के गर्नु पर्यो भन्दा दोस्रो पार्ट सुपर इलिभेसनको रेट अनुसार हो N को भ्यालु डिफ्रेन्ट छ 150 100 60 छ होला रोलिङ हो कि प्लेन हो कि अब माउन्टेनियस हो भन्ने हिसाबले होला भने यति भ्यालुहरुमा डेप्थमा जानु परेन होला तसर्थ दोस्रो पार्ट भनेको सुपर इलिभेसनको तरिकाले निकाल्छौँ हामीले जसमा चाहिँ हामीले मेकानिकल वाइडनिङ सम्मको पार्ट गर्यौं किन WE भनिरहेको छौँ भने मेकानिकल वाइडनिङ सम्मको पार्टसम्म हामीले ध्यान दिएका छौँ भन्ने सम्झिनु पर्यो र यसमा पनि सेन्टरबाट लिने हो कि हामी चाहिँ आउटरबाट लिने हो त्यो हिसाबले चाहिँ NEW कतै देख्छौँ कतै NEW/2 देख्छौँ र यो W/2 देख्नु भनेको मतलब चाहिँ यहाँ सेन्टरबाट रोटेट गरेको छ भन्ने सम्झ्यौँ अनि एकचोटि मैले सायद यसमा देखेको पार्ट चाहिँ हामीले पढिरहेको चाहिँ NEW होला अथवा NEW अथवा W+WE जसरी लेखे पनि भयो कतै NEW/2 देख्यौँ अरे अनि क्वेसनमा कसरी सोधेको थियो भन्दा इफ द पेभमेन्ट इज रोटेटेड अबाउट इनर एज व्हाट विल बी द लेन्थ अफ ट्रान्जिसन कर्भ भनेर चाहिँ NEW/2 समथिङ यस्तै टाइपले लेखेको थियो अनि सेन्टरबाट हो भने by 2 हुन्छ किन आधा एउटा पार्ट
आधा अर्को पार्टमा छ र इनर एजबाट भन्यो भने चाहिँ एनइडब्ल्यू मात्रै हुन्छ है, त्यो पनि विचार गरौँ। इनर एजबाट भन्यो भने चाहिँ एनइडब्ल्यू अथवा डब्लुको ठाउँमा डब्लु प्लस डब्लुई लेखेको देख्न पाउँछौँ। सेन्टरबाट भने आधा मात्रै हेर्ने हो नि त, आधा त हाम्रो छुट्टै एउटा साइडमा आधा अर्को साइडमा आधा हो, त्यसले त सेन्टरबाट हामीले हेरिरहेको छौँ भने चाहिँ NEW/2 भनेर चाहिँ हामीले दिमागमा राख्नु पर्यो दोस्रो पार्ट। तेस्रो पार्ट त्यही फेरि पनि भन्छ इम्पेरिकल फर्मुला, जस्तै हाम्रो कम्फर्ट लेभल सबै कुरालाई गर्दा चाहिँ कति चाहिन्छ त भन्ने कुरालाई चाहिँ हामीले के गर्छ तेस्रो पार्टमा चाहिँ हामीले इम्पेरिकल फर्मुला थ्रुबाट भनेर चाहिँ हामीले रोलिङको लागि छुट्टै, त्यसपछि आएर माउन्टेनियस अथवा प्लेन रोलिङको लागि छुट्टै, माउन्टेनियस र स्टिपको लागि हामी छुट्टै भ्यालु दियौँ है। तिनवटा मध्येबाट हामीले के गर्छौँ भन्दा यहाँबाट पनि यहाँलाई 100 आयो, अर्कोबाट 110 आयो, अर्कोबाट 105 आयो अरे भनेपछि हामी लेन्थ जहिले पनि म्याक्सिमम दिन्छौँ। 110 दियो भने 100 चाहिने हो 110 दिउँ सेभ भयो, 110 चाहिने हो 110 दिउँ सेभ भयो, 105 चाहिने हो 110 दिउँ सेभ भयो भने लेन्थ जहिले पनि हाइएस्ट साइडमा हामीले एडप्ट गर्छौँ भने तिनवटाबाट आउने लेन्थको म्याक्सिमम लेन्थलाई हामीले के भन्यो भन्दा लेन्थ अफ ट्रान्जिसन कर्भ भनेर हामीले त्यसपछिको पार्टमा भन्छौँ। यसरी ट्रान्जिसन कर्भहरूको कुराहरू गरायो र फेरि पनि भन्छौँ यो हामी आइआरसी वाला कुरा गरेर हिसाब पनि यही गरेर आइरहेका छौँ होला र प्र्याक्टिकली हामीले के गरिरहेको पाउँछौँ भन्दा नेपाल रोड स्ट्यान्डर्ड फलो गर्छौँ, कति मिटरको रेडियस हो त त्यो हेर्छौँ, त्यो हेरेपछि चाहिँ अब कति ट्रान्जिसन कर्भ चाहिन्छ त्योमा हाम्रो एक्सपर्टिजहरू पनि युज गर्छौँ। एक्सपर्टिज युज गर्दा चाहिँ हाम्रो केही समयको अनुभव हुन्छ, त्यो पार्टले गर्दा कति दिने भन्ने पार्टले गर्दा 20, 30, 40 हामीले यसरी चाहिँ यो नेपाल रोड स्ट्यान्डर्ड युज गरेर गरिरहेको हुन्छ। त्यसपछि हामी साइडमा चाहिँ फर्मुला युज गरेर गर्ने पार्ट चाहिँ आफ्नो ठाउँमा छ, त्यो हामी प्र्याक्टिकल्ली रूपमा गरेको चाहिँ पाउँदैनौँ है, त्यो पार्ट पनि मैले भने। त्यसपछि सेटब्याक डिस्टेन्स र योमा एउटा कन्फ्युजन अथवा फरक के भन्दा दुईटा पार्ट आउने भयो। एउटा कता फर्स्ट दिन हामीले डिस्कस गर्दा चाहिँ सेटब्याक भनेपछि हाम्रो बााउन्ड्री लाइन अथवा हाम्रो चाहिँ रोडको एजबाट एडिसनल स्पेस छोड्छौँ। हाम्रो नेसनल हाइवेको लागि 6 मिटर छोडिरहेका छौँ, फिडर रोडलाई त्यही अनुसारले छोड्छौँ, अर्बन रोडहरूलाई त्यही अनुसारले छोड्छौँ भनिरहेका छौँ। त्यो सेटब्याक र यो सेटब्याक चाहिँ शब्दमा उस्तै भयो भने मिनिङ चाहिँ फरक छ है भन्ने बुझौँ। भनेपछि हाम्रो नर्मली यदि इक्जाम पोइन्ट अफ भ्यू आएको सेटब्याक भनेको चाहिँ हाम्रो यो नै हो, होरिजेन्टल कर्भमा। होरिजेन्टल कर्भमा त के हुने, यताबाट आएको भेहिकलहरूले यताबाट आएको भेहिकलहरूलाई देख्दैन, साइड डिस्टेन्स त पुग्दैन भने चाहिँ यसको आँखा यहाँ छ भने यसको त आँखा त यता पुग्छ होला अथवा यतिसम्म पुग्छ भने उसले त देख्ने भएन। त्यस्तै यताबाट आएको भेहिकलहरूले पनि आँखा सिधा गरेर त यता ठोकिहाल्यो। यो कर्भमा चाहिँ हामीले के गर्नु पर्यो भने भिजिबिलिटी अथवा साइड डिस्टेन्स पुग्दैन, तसर्थ कर्भमा चाहिँ हामीले चाहिँ एडिसनल सेन्टरबाट कति स्पेसमा चाहिँ अब्स्ट्रक्सन राख्नु हुँदैन। जस्तै कति पार्टहरूमा यहाँ ठक घर भयो अरे, घर भयो भने हामीले घरलाई चाहिँ साइड लगाऊ भन्छौँ है, त्यो पार्टलाई चाहिँ लिनको लागि बनेको टर्म भनेको चाहिँ सेटब्याक डिस्टेन्स। कर्भमा हामी कति साइड डिस्टेन्स चाहिँ क्लियर राख्नुपर्छ त भन्ने पार्टलाई चाहिँ हामीले सेटब्याक डिस्टेन्स भनेका हौँ भने सम्झिनु पर्यो है एउटा पार्ट। र यही कुरालाई गर्नको लागि, यही हामी सेटब्याक डिस्टेन्स इन्क्रिज गर्नको लागि अहिले हामी थानकोटबाट तल झऱ्यौँ भने भित्ता काटेको देख्छौँ भने यही साइड डिस्टेन्स बढाउनको लागि भने अलिकति भित्ता काटेपछि अलिक टाढासम्म देख्न सक्यो ड्राइभरले। अर्को यो कुनै पनि हालतमा गर्न सकिएन भने यस्तो जहाँ चाहिँ सेटब्याक डिस्टेन्स चाहिने भन्दा धेरै कम छ भने त्यो ठाउँमा बल्ल हामीले के गर्नुपर्छ भन्दा मिरर रिकमेन्ड गर्नुपर्छ। किन मिरर सबै ठाउँमा राख्न त केही फरक परेन, तर हामी कुन ठाउँमा मस्ट हो मिरर भन्दा यो ठाउँमा हामीले कतै यहाँबाट मिरर राख्यो, कन्भेक्स मिरर राख्यौँ भने यहाँबाट आएको भेहिकलले यहाँ हेर्छ, जस्तै गरेर अलिक टाढासम्म पनि यतापट्टिको यहाँबाट यताबाट गएर यता टाढासम्मको भेहिकल आएको छ कि आएको छैन थाहा पाउने भयो। त्यस्तै यताबाट गएको भेहिकलले पनि यो मिररमा हेर्छ, मिररबाट यताबाट भेहिकल आएको छ कि आएको छैन थाहा पाउँछ। भने कुन ठाउँमा मिरर राख्नु पर्छ अथवा कुन ठाउँमा मिरर राखिरहेको छ भन्यो भने केही अब त्यो हेपाजार्ड रूपमा पनि राखेको पाइएको छ। तर नर्मली हामीले चाहिँ डिजाइन गर्नुहुने साथीहरूले कसरी राख्नु भएको छ भन्दा जुन ठाउँमा चाहिँ यो सेटब्याक डिस्टेन्स पुग्दैन त्यो ठाउँहरूमा चाहिँ मिरर हामीले रिकमेन्ड गरेका पाउँछौँ है। सेटब्याक डिस्टेन्स भनेको यो हो भन्ने चाहिँ हामीले सम्झिनु पर्यो है एउटा पार्ट। अब यो केमा डिपेन्ड हुन्छ, अघि भनेको जस्तो फ्रेम रेडियस त जेमा पनि, रेडियस र स्पिड भनेको चाहिँ यदि हामीले कुनै एउटा नयाँ टर्म सुन्यौँ, किन हामीले भन्दै पनि कुनै एउटा पार्ट छुटेको होला त कुनै पार्ट छुट्यो भने एउटा स्पिड भन्ने टर्म जहिले पनि स्पिडमा पनि डिपेन्ड हुन्छ भने अर्को यस्ता कर्भहरूको कुरा आउने बित्तिकै रेडियस त डिपेन्ड भइहाल्छ। एउटा पार्ट हाम्रो चाहिँ साइड डिस्टेन्समा डिपेन्ड भयो, साइड डिस्टेन्स फेरि हाम्रो केमा डिपेन्ड भयो भन्दा स्पिडमा डिपेन्ड भयो भने स्पिड अनुसार चाहिँ साइड डिस्टेन्स चेन्ज भयो। र साइड डिस्टेन्स भने पनि यो डाइरेक्टली इन्डाइरेक्टली चाहिँ स्पिडसँग डिपेन्ड छ त्यो एउटा पार्ट। दोस्रो पार्ट होरिजेन्टल कर्भको रेडियस कति छ,
त्यो कपको रेडियसमा फरक पर्ने हो भने यसको रेडियस चाहिँ 100 मिटर 150 200 300 मिटरहरू भयो भने त हामीलाई चाहिँ स्पिड पनि सिग्निफिकेन्ट हुन्छ, हामीले फरक पर्दैन होला। तर त्यही बेलामा चाहिँ हामीले के भनिरहेका छौँ भन्दा एकदमै सानो कप छ अरे, एकदमै रेडियस कम भएको कप छ अरे, त्यो बेलामा चाहिँ हामीलाई के चाहियो भन्दा यो मस्ट हुनुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ भने यसरी लेन्थ अफ कपमा डिपेन्ड भयो, होरिजोन्टल कपको रेडियसमा डिपेन्ड भयो र साइड डिस्टेन्समा कप डिपेन्ड भयो है। लेन्थ अफ कप भन्दा साइड डिस्टेन्स बढी भयो भने एउटा केस छ होला, त्यसपछि आएर लेन्थ अफ कप साइड डिस्टेन्सभन्दा कम भयो भने अर्को केस छ होला भने यसरी हामीले दुईटा केस छ सम्झौँ। यो फर्मुला त सायद हामीले हिसाब पोइन्ट अफ भ्यू चाहिँ हिसाब नदिने भएको हुनाले त्यो पार्ट भयो भने साइड डिस्टेन्स सिम्पल फर्मुलाबाट हामीले यो टर्महरूलाई बुझाउँदा रेडियस भइहाल्यो। डी भन्ने कुरा चाहिँ बुझौँ हामीले है। डी भन्ने बित्तिकै हामीले के गरिरहेका हुन्छौँ भन्दा डिस्टेन्स बिट्विन सेन्टर लाइन अफ द रोड एन्ड सेन्टर लाइन अफ द इनसाइड लेन इन मिटर है। सेन्टर लाइनबाट हामी सबै रेफरेन्स केबाट लिइरहेका हुन्छौँ भन्दा सेन्टर लाइनबाट लिएका हुन्छौँ है। तसर्थ हामीले यो पार्टमा पनि के गर्नु पर्यो भन्दा सेन्टर लाइनबाट हामी कति अब्स्ट्रक्सन जुन हामीले अब्स्ट्रक्सनको भनिरहेका छौँ होला त्यो अब्स्ट्रक्सन निकाल्नुभन्दा अगाडि चाहिँ सेन्टर लाइनबाट इनर एजको लाइन यदि मल्टिपल लेनहरूको कुरा गरिरहेका छौँ भने त्यो बेलामा चाहिँ हामीले यो पार्ट गर्छौँ भन्ने कुरा सम्झिनु पर्यो।